हजुर ब्रदर्स सुन्दैछु। जय मसी। हाम्रो स्थिति सक्यो। अब तपाईँले सेवाकार्य सुरु गर्न सक्नुहुन्छ। हुन्छ हुन्छ हस् हुन्छ। सबैलाई प्रभु येशू ख्रीष्टको महिमित नाममा प्रेमी जय मसीकी। प्रभुलाई धन्यवाद होस्। हाम्रो यहाँ सिलो उपासना भवन सालवादेखि हाम्रो बडाहरू हुनुहुन्छ, रोशन रुङतिल, अनि एरोन लेप्चा, अनि कमल लोहार, अनि दिदीप लेप्चा, साथै हाम्रो ब्रदर रोशन छेत्रीलाई पनि धेरै धेरै धन्यवाद छ है। जय मसीकी। र साथै हाम्रो भाइ लुकास प्रधान एलसाइदाईबाट, हाम्रो दाजु प्रेम केतामाङ पनि एलसाइदाईबाट, जो उहाँहरूले यहाँसँग यो सङ्गति गर्ने मौकाहरूको प्रबन्ध गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। अनि हाम्रो यो कफनो प्रार्थना भवन कुवेतबाट यहाँ सबैजनालाई प्रेमी जय मसी। मेरो बाबा आमा पनि यहाँ लाइनमा हुनुहुन्छ, यहाँले पनि तपाईँलाई जय मसी पठाउनु भएको छ। हुन्छ, अब हामी समय 1 घन्टा दिनुभएको छ। अब हामी समयमै सक्ने प्रयास गर्नेछौँ। यसै कारणले गर्दा हामी यो हाम्रो थेम वर्ष आदर वचनलाई हामी हेरौँ। बिलापको किताब 3:27 जो हाम्रो थेम वर्ष युथ मिटिङको, यसलाई नै हामी पढौँ। आउनुहोस् त मेरो साथमा बिलापको किताब 3:27। कसैले पढ्न सक्नुहुन्छ भने पढिदिनुहोस् अनलाइनबाट। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। हस्, धन्यवाद। साथमै यूहन्ना 21:18 पनि हामी हेरिहालौँ। यूहन्नाको किताब, यूहन्ना सुसमाचार 21:18। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जब तिमीहरू जवान थियौ तब तिमीले आफै कमर कस्थ्यौ अनि जहाँ जान चाहन्थ्यौ त्यही घुम्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ अनि अर्कोले तिम्रो कमर कस्नेछ र जहाँ तिमी जान चाहँदैनौ त्यही तिमीलाई लैजान्छ। धन्यवाद। वचन पढाइको लागि हामी सहायताको लागि प्रार्थना गरौँ। विश्वासयोग्य धर्म तिनै करुणामय परमेश्वर, तपाईँको उपस्थितिमा म दिनता नम्रता भइकन मेरो अयोग्य शिरलाई झुकाउँछु, मेरो दुर्बल घोडा टेक्छु। तपाईँको उपस्थितिमा एशिया 66:1 अनुसार तपाईँको स्वर्ग सिंहासन पृथ्वी चाहिँ पावदान हो। यही पावदान रहिकन तपाईँ दण्डवत गरिकन तपाईँको समूह सहायता, तपाईँको गाइडेन्स, तपाईँको उपस्थितिको चाहना गर्दछु। भजनसँग 32:8 अनुसार उचित सल्लाह सुझाव दिने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। यस कारण तपाईँको उपस्थितिमा आउँछु। मेरा सम्पूर्ण अपराध भुल, मेरा सम्पूर्ण पापलाई तपाईँको हातमा जिम्लाउँछु। मेरो ज्ञान, मेरो समझ, मेरो चतुराई, मेरो मूर्खता, घमण्ड सब कुरालाई तपाईँको हातमा जिम्लाउँछु। क्रुसमा टाङ्नुहोस्। तपाईँ महापुरुष क्रुस अगाडि आइकन आज प्रभु तपाईँ मसँग, हामीसँग बातचित तपाईँले गर्नुहोस्। प्रार्थना छ विशेष तपाईँको उपस्थितिमा जो आनन्दको भरपुरी छ, तपाईँको उपस्थितिमा जहाँ हामी सदा सुख पाउन सक्छौँ, त्यसलाई आज हामी आज प्रभु यस उपस्थितिमा यस अनलाइनको सहयोगमा भए तापनि आज हामी जहीँ रहे तापनि तपाईँको उपस्थितिलाई हामी थाहा गर्न सकौँ। प्रार्थना छ कलसी 2:5 अनुसार हामी आत्माको एकतामा, पवित्र आत्माको आज प्रभु आज साँठगाँठमा आज हामी तपाईँको उपस्थितिमा हामी एक साथमा छौँ। यस कारण प्रभु तपाईँ हाम्रो सहायता गर्नुहोस्। यहाँ सिलो उपासना भवन सालवादेखि तपाईँको प्रियहरूलाई यो स्वतन्त्र दिनुभयो। आज यो लकडाउनको समयमा आज सेवाविहीन सेवा गर्नको निम्ति सम्भव नभएको अवस्थामा तपाईँले हामीलाई यो अनलाइनको सङ्गतिद्वारा हामीलाई एकत्रित हुने सौभाग्य तपाईँ दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु। यहाँले जो इच्छा प्रकट गरे, प्रार्थना गरे, मनलाई स्वतन्त्र दिनुभयो अनि हामीलाई आज यो साथ समुद्र पारे आज कुबेत जस्तो एउटा मरुभूमिको ठाउँमा पनि तपाईँले बचाइराख्नु भएको कारणले गर्दा, एउटै मण्डली एउटै शिक्षामा राख्नुभएको कारणले गर्दा आज हामीलाई यो मिठो सङ्गति किन्ने सौभाग्य तपाईँ दिनुभएको छ। धन्यवाद दिन्छु। सङ्गतिमा तपाईँको प्रियहरू टाढा नजिकदेखि तपाईँ ल्याउनु भएको छ। आज कति जुममा, कति फेसबुकमा, आज कति इमोमा तपाईँको प्रियहरू आज एकत्रित भएका छन्। सबको हृदयको इच्छा चाहना जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आवश्यकता घटिकमी जाने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ महान परमेश्वर हामीसँग बातचित गर्नुहोस्। तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जब बोल्नुभयो आज प्रभु उत्पत्ति 1 हामी देख्छौँ, तपाईँ जब यो भइजा भन्ने सम्पूर्ण कुराहरू असल भइगए। यस कारण प्रभु तपाईँ हामीसँग बोलेको चाहन्छौँ। यदि म बोल्यो भने आज
आज कुनै पनि असल कुरा मबाट निस्किन दिँदैन, किनभने आज मान्छे सबै पाप गरेका छन् अनि पाप परमेश्वरको महिमादेखि रहित हुन गएका छन् भनिकन आज तपाईँको वचन रोमी 3:27 पद अनुसार हामी जान्दछौँ। यसकारण प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँको उपस्थितिमा आज हामीले आनन्दको भरपूर पाउन सकौँ। लुका 12 अब मत्ती 10:30 अनि यिर्मया 33:3 अनि व्यवस्था 29 दाबी गर्छु, तपाईँले माथिबाट पुरा गर्ने काम होस्। मेरो ओर्जिनलाई सुन्नुहोस्, आज तपाईँको ठिक शब्दहरू मैले बोल्न सकौँ, ठिक शब्दहरू तपाईँले मलाई स्मरण गराउनुहोस्। जुन कुरा बोल्नु पर्दैन, बोल्नु हुँदैन त्यो कुरालाई तपाईँले आज रोकिदिनुहोस्, प्रार्थना तपाईँसँग चलाउँछौँ। जति सुन्ने तपाईँको प्रियहरू छन्, जहाँ जहाँ अवस्थामा छन्, यो अनलाइनको माध्यमबाट यो अनलाइनमा तपाईँको हातमा जोलाउँछु प्रभु, कुनै प्रकारको बाध्य विघ्न आउनदेखि बचाउने काम होस्, प्रार्थना छ। हामी विशेष प्रार्थना गर्छौँ, जो वचन हामी पढि गयौँ तपाईँ हाम्रो उपस्थितिमा हुनुहुन्छ। बिलाप 3:27लाई हामी पढि गयौँ, आज युहन्ना 1:18लाई हामी पढि गयौँ। तपाईँ हामी जान्नुहुन्छ, तपाईँ मानपुरुषले वचन हुनुहुन्छ। युहन्ना 1:1 अनुसार तपाईँ यसलाई विश्लेषण गर्ने, तपाईँलाई मैले आज प्रभु अनि तपाईँको प्रियहरूको कहाँ प्रकट गर्ने कदापि पनि योग्य पाउँदैन, तर महान परमेश्वरले नै आज हामीसँग बातचित गर्नुहोस्, हाम्रो आत्मिक घटिकालाई पुरा गर्नुहोस्। तपाईँको प्रियहरू जति कामहरू छोडिकन आज तपाईँको प्रियहरू आज कति आज प्रभु आफ्नो कति कुराहरूलाई आज त्यति थाँती राखिकन आज यसमा आएका छन्। तपाईँको आत्मिक भोजन आज पाउनको निम्ति कसैलाई पनि खाली रित हुनदेखि तपाईँले बचाउने काम सुन प्रार्थना गर्दै अवश्यकालाई मत्ती 18:18 मत्ती 16:19 पद हामी सैतानलाई बाँध्छौँ, सोगम बाँध्ने काम होस्। मत्ती 4:10 हामी हकार्छौँ, व्यवस्था 28 7 पद गर्ने काम होस्, प्रार्थना छ। तपाईँ मत्ती 18:20 पद अनुसार मत्ती 1:23 मत्ती 28:20 कलसी 1:18 अनि व्यवस्था 7:21 पद अनुसार हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले नै यसैलाई आफ्नो अधीनमा लिने काम सुन प्रार्थना गर्दै धन्यवाद छोडेर बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुन गर्नुहोस्, आमेन आमेन। हुन्छ, फेरि एकजनाले यो बिलाप 3:27लाई पढिदिनुहोस् त। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। है यो चाहिँ अस्ति हाम्रो ब्रदर रोशनसँग बात हुँदै थियो भाइसँग है, अनि पहिला नै मैले मेसेज चाहिँ रेडी गरिरहेको थिएँ, तर अस्ति मात्रै थाहा भयो यो थेम भर्स रहेछ भनेर। अनि भाइलाई पनि मैले भनेको थिएँ यही थेम भर्स नै प्रभुको इच्छा रहेछ भनेर चाहिँ मलाई खुसी लाग्यो, प्रभुको इच्छा रहेछ है। यस कारणले गर्दा यहाँ हामीले प्रभुले चाहिँ तपाईँलाई मलाई एउटा असल कुरा बताउन चाहनुभएको छ। त्यो असल कुरा चाहिँ के गरे भन्दा चाहिँ जुवा बोक्नु हो भनिकन यहाँ बताइएको छ है। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो भनेर यहाँ बताइएको छ है। जुवा आज हामी लगभग किसानको घरानाबाट आएकाहरू हौँ, लगभग जुवा हामी सबैलाई थाहा छ है। तर मैले धेरै प्रकारको जुवाको बारेमा म बताउन चाहिनँ, दुईवटा जुवाको बारेमा मात्रै म तपाईँलाई भन्न चाहन्छु है। त्यो जुवा चाहिँ के छ भनेपछि पहिलो जुवा चाहिँ हामीले हेरिहाल्यौँ, यो गलाती किताब 5:1 पदमा चाहिँ दासत्वको अथवा शैतानको जुवा भनेर हामी भन्न सक्छौँ। गलाती 5:1 पदलाई पढिदिनुहोस् त कसैले। पाउनुभयो? स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो। हजुर। यसकारण डरो भएर खडा हौ। हजुर। र फेरि बन्धनको जुवामा नअल्मलियो। है यहाँ एउटा जुवा बताइएको छ, जुन जुवादेखि परमेश्वरले तपाईँलाई मलाई स्वतन्त्र गराइसक्नु भएको छ है। यहाँ भन्छ जुन स्वतन्त्रद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो है, त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जुवामा नि नजिलियो भनेर एउटा दासत्वको जुवा अथवा शैतानको जुवा पनि हामी भन्न सक्छौँ, अन्धकारको जुवा पनि भन्न सक्छौँ, जसले चाहिँ हामीलाई है एकदमै गाँजेर राखेको थियो है। अनि त्यो बन्धनदेखि छुटकारा पाउनको लागि नै, छुटकारा दिनको लागि नै प्रभु ख्रीष्ट संसारमा आइकन मर्नु परेको कारण चाहिँ त्यो है। त्यो जुवा परमेश्वरले तपाईँलाई मलाई बोक्नु भनेर चाहिँ भन्नुभएको होइन, यो कुरा चाहिँ याद गरिराख्नुपर्छ। त्यसै कारण मैले पहिले भनेको जुवा बोक्नु असल कुरा हो जवानीको जीवनमा, तर जुवा चिनेर चाहिँ हामीले बोक्नुपर्छ। हामीले प्रभुको जुवा बोकिरहेका छौँ अथवा संसारको दासत्वको अथवा चाहिँ है पापको जुवा बोकिरहेका छौँ, यो कुरा चाहिँ तपाईँले जवान भएको कारणले गर्दा बुझ्नुपर्छ है। अब यो प्रभुले चाहिँ दासत्वको जुवादेखि छुटकारा दिइसकेपछि यो असल जुवा प्रभुले दिनुभएको छ, जुन जुवाको बारेमा यहाँ मत्ती किताब 11 अध्यायमा पनि यो कुरा चाहिँ बताइएको छ। आउनुहोस् त मत्ती किताब 11 अध्याय 29-30 पद पढिदिनुहोस् त। यहाँ अर्को जुवा बारेमा बताइएको छ।
मत्तीको सुसमाचार 11 29-30 पद पढिदिनुहोस् त। मेरो जुवा आफूमाथि राख, मेरो जुवा आफूमाथि राख, मबाट सिक, मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु, हजुर, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। हजुर। 30 पद पनि, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। है प्रभुले एउटा जुवादेखि स्वतन्त्र दिएर अर्को जुवामा चाहिँ आउन भन्नुभएको छ है। त्यो चाहिँ प्रभुको जुवा हो नि। त्यो जुवामा चाहिँ आयो भने तपाईँलाई मैले चाहिँ के पाउँछ अरे, विश्राम पाउँछौँ है। जुवामा गोरुहरूलाई होइन राख्दा हुँदै उनीहरू चाहिँ बन्धन परेको हुन्छन् है। उनीहरूलाई नाथे लगाएर काँधमा चाहिँ जुवा लगाएर चाहिँ हल्लो जुताइन्छ है। तर प्रभुको जुवा चाहिँ के भन्दैछ, विश्राम दिने खाले जुवा पो भन्दैछ यहाँ है। तिमीहरूले हो जुवा चाहिँ मेरो जुवा आफूमाथि राख होइन, अनि आफ्नो मनमा चाहिँ विश्राम पाउनेछौ भनेर चाहिँ यहाँ बताएको छ है। प्रभुले किन यो जुवा हाल्नु लाउनु पर्यो त है। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, एउटा दासत्वको जुवादेखि परमेश्वरले स्वतन्त्र दिनुभयो, तर अब किन प्रभुले आफ्नो जुवा चाहिँ लाद्न चाहनुभएको छ भन्दा चाहिँ एउटा सानो उदाहरण दिन मन लाग्छ मलाई हो। गाउँघरतिर है यो बाछा बाछीहरू गाईहरू बाँधेर राख्छन्, 1 साल 2 सालसम्म बाँधिराखेका हुन्छन् हो। त्यो बाँधिराखेको गाई बाछा बाछीलाई हुन अब रागा हो पाडीहरूलाई खोलिदियो भने त्यो के गर्छ, एकदमै कहिले दौडिनु नपाएको है, कहिले उफ्रिनु नपाएको, कहिले ठाउँ नदेखेको एकदम बेग लाएर के गर्ने गर्छ, कुद्ने गर्छ है। त्यो कुद्दाको लागि थाहै हुँदैन, कतिचोटि खोल्सा पनि खस्न सक्छ हो, कतिचोटि है अर्को घरतिर अर्कोतिर चाहिँ नि के भन्छ खेतबारीमा पसेर पनि के गर्छ, नोक्सानी गर्नु सक्छ है। अब यसको मतलब आज हामीलाई परमेश्वरले त्यो दासत्वको होइन पापको अथवा शैतानको जुवादेखि स्वतन्त्र दिइकन बिना जुवा राख्नुभयो भने हामी पनि त्यस्तै छाडा हुने रहेछौँ भनौँ न। अब छाडा भन्नाले जतापाइ त्यति कुद्ने है, कहाँ गएर खस्छ हामीलाई थाहा हुँदैन। हामी जवानहरू प्राय है आज एकदमै कुद्ने खाले हामी हुन्छौँ। अब त्यो कुरादेखि होइन बचाउनको लागि, दुर्घटना हुनदेखि बचाउनको लागि प्रभुले आफ्नो जुवा फेरि के गर्नुभएको रहेछ, तयार पार्नुभएको रहेछ है। त्यो जुवामा चाहिँ तपाईँहरूमा आउनु पर्ने रहेछ। यदि त्यो जुवामा आयौँ भने तपाईँले मैले के पाउने रहेछौँ, विश्राम पाउने रहेछौँ। त्यो जुवामा आयो भने के हुन्छ, हामी असल कुरा पाउने रहेछौँ है। अब यो कुरालाई चाहिँ हामी धेरै लम्बाउँदैनौँ, समय एकदमै के अरे 1 घन्टामा सक्नुपर्ने भएको कारणले गर्दा मैले अर्को कुरा चाहिँ के भन्न चाहेँ भने, जुवालाई चाहिँ के बताउँछ, एउटा अधीनता बताउँछ है। जुवाले चाहिँ अधीनता बताउँछ अथवा चाहिँ कसैको अन्डरमा बस्ने कुरा। जब गोरुमाथि जुवा लगाइन्छ भने त्यो चाहिँ हलीको अथवा चाहिँ जोत्ने मान्छेको अधीनमा हुन्छ त्यो है। अनि उसको जुवा लगाइसकेपछि उसको एउटा मात्रै उद्देश्य के हुन्छ, खेत जोत्ने होइन। खेत जोत्ने हो कि दाइँ गर्ने हो कि अब के गर्ने, अब त्यो लडिया तान्ने हो कि, उसको एउटा मात्रै उद्देश्य हुन्छ। मालिकले जे भन्छ त्यही गर्नुपर्ने है। प्रभुले पनि तपाईँलाई त्यही जुवा लाद्न चाहनुभएको छ, जुन जुवाको अधीनतामा बसेर अब त्यो मालिकले के भन्छ त्यो चाहिँ हामीले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। किनभने जवानहरूलाई चाहिँ जुवाको एकदमै आवश्यकता पर्छ भन्छ बाइबलले होइन। किनभने यसै कारण जवानी जीवनमा चाहिँ जुवा बोक्नु चाहिँ एकदमै असल कुरा हो भनेर बाइबलले बताएको हो है। अब चाहिँ जुवा बोक्नु चाहिँ असल कुरा हो है। जुवा बोक्दा चाहिँ होइन विश्राम पाउने कुरा रहेछ। तब यो जुवाले चाहिँ अधीनता देखाउँछ भने हामी कसको अधीनमा बस्नुपर्ने रहेछ त भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नुपर्छ है। सुन्दै हुनुहुन्छ मलाई है जुममा? हजुर सुन्दैछु। स्क्यानिङ गरेको कारणले गर्दा म डिस्टर्ब भएँ। ल ठिकै छ है। यहाँ कसको अधीनमा बस्नुपर्ने भनेर बाइबलले धेरै कुराहरू बताएको छ। त्यसमा हामी 7वटा कुराहरूको हामी हेर्नेछौँ है। पहिलो कुरा चाहिँ हामीले हेरौँ, याकुब किताब 4:7 भन्छ हामीले चाहिँ प्रभुको अधीनमा चाहिँ बस्नुपर्छ अरे। याकुब 4:7 पढिदिनुहोस् त कसैले। याकुब किताब 4:7। हजुर। यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, हजुर। शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्ने छन्। हेर्नुहोस् है, सबैभन्दा पहिला तपाईँहरूमा चाहिँ परमेश्वरको अधीनतामा हुनुपर्छ है। जुवा बोक्नु भनेको अघि मैले भनिहालेँ अधीनतामा आउनु हो।
त्यो अधीनता, त्यो जुवा रूपी अधीनता कसको रहेछ भने परमेश्वरको अधीनता। अघि भने नि प्रभुले मेरो जुवा तिमीले ल्याऊ, म तिमीलाई चाहिँ के छु रे सिकाउँछु, दिन र नम्रको छु है। मेरो जुवा लियो भने तिमीले विश्राम पाउनेछौ है। हलुको पनि छ भनेर कसले भन्दै हुनुहुन्छ? परमेश्वरले भन्दै हुनुहुन्छ। यसकारण परमेश्वरले तपाईँलाई मलाई जुवा बोकाउनुको अर्थ चाहिँ परमेश्वरले आफ्नो अधीनतामा तपाईँलाई मलाई राख्न चाहनुभएको हो है। यदि परमेश्वरको अधीनतामा रह्यौँ भने आज हामी के फाइदा पाउँछौँ भन्ने कुरा चाहिँ हामी पछि हेर्छौँ है। अधीनतामा आउँदाखेरि के कुराको फाइदा हुन्छ त्यो कुरा हामी हेरौँ, पछि हेर्नेछौँ। तर पहिला चाहिँ के हेर्दैछौँ भने कसको अधीनतामा बस्ने। पहिलो कुरा चाहिँ हामीले कसको अधीनतामा बस्नुपर्ने रहेछ? परमेश्वरको अधीनतामा बस्नुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ आउनुहोस् त, यो हिब्रू 13:17 भन्छ अगुवाहरूको अथवा चाहिँ जिम्मेवारीहरूको है मण्डलीका चाहिँ नै एल्डरहरूको अधीनमा बस्नु भनेर बताएको छ। पढ्नुहोस् त 13:7 तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि ताप दिनु पर्नु हुनेले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागर रहन्छन् र यो काम उनीहरूले दुःख मान्दैन होइन तर आनन्दसाथ गरून्, किनकि यसबाट उनीहरूलाई केही फाइदा हुँदैन। हेर्नुहोस् है, दोस्रो चाहिँ पहिलो अधीनता चाहिँ परमेश्वरको अधीनता हुनु पर्यो भने दोस्रो अधीनता चाहिँ मण्डलीमा भएका एल्डरहरू अथवा चाहिँ प्राचीनहरू, जिम्मेवारीहरू, सर्भेन्टहरू, कतिजना हामीभन्दा सिनियर भनौँ न है, जसलाई चाहिँ हामीले आदर दिनुपर्छ, उनीहरूको अधीनमा हामी के हुनुपर्ने रहेछ। मण्डलीमा है जिम्मेवारीहरूको हो, मण्डलीमा अनि एल्डर प्राचीनहरू जो छन् है, जसले चाहिँ दुःखको साथमा है। एकजना भाइसँग मैले कुरा गर्दाखेरि मलाई याद आयो, त्यो भाइले भन्नुहुन्थ्यो हामी त अब वृद्ध भयौँ, भाइ भनेर चाहिँ दाजु भनौँ न है, दाजु हामी त वृद्ध भयौँ, वचन पनि राम्रोसँग दिन जान्दैनौँ है, बोल्न पनि राम्रोसँग जान्दैनौँ, अहिले चाहिँ यो टेक्नोलोजी आएको छ, टेक्नोलोजी चलाउन पनि जान्दैनौँ, हामी त काम नलाग्ने जस्तो भएको छौँ भनेर भन्दै हुनुहुन्थ्यो हो। अनि मैले भने उहाँलाई तपाईँहरू काम नलाग्ने होइन, त्यो साथको सीमा हुन्छ नि, सीमा हो। हामीलाई सबैलाई थाहा छ आफ्नो साथको सीमा हुन्छ, घरको सीमा हुन्छ, खेतीको देशको सीमा हुन्छ। त्यो सीमामा चाहिँ एउटा चाहिँ काठ जस्तो भनौँ न, एउटा के अरे एउटा चाहिँ होइन एउटा सिमेन्टको के को एउटा चिनो राखेको हुन्छ क्या, यो यहाँदेखि फल्नाको घर, यहाँदेखि फल्नाको जग्गा भनेर छुट्याउनको लागि त्यो राखेको हुन्छ, सीमाको लागि सीमा चिन्ने एउटा स्तम्भ भनौँ न है, त्यो राखेको हुन्छ। त्यो सीमा चाहिँ यति पुरानो हुन्छ, कसैले वास्तै गरेको हुँदैन वास्तव भन्ने है। त्यो सीमालाई कसैले पनि वास्ता गरेको हुँदैन, कसैले पनि हेरेको हुँदैन। तर त्यो सीमा यति बेला काम लाग्छ जब चाहिँ त्यहाँ दुईजनाको बिचमा के हुन्छ, तेरो मेरो हुन्छ अरे क्या है। यो जग्गा मेरो यति हुनुपर्ने, यसले चाहिँ यता चाहिँ के अरे लग्यो, मेरो यति जग्गा हुनुपर्ने, यसले चाहिँ के अरे लग्यो भने चाहिँ जब झगडा परिसकेपछि छुट्याउने के रहेछ अरे, त्यो सीमा स्तम्भले छुट्याउँछ अरे क्या हो। हाम्रो वृद्ध प्रभुका दासहरू पनि त्यस्तै हो है। हुनसक्छ अब टेक्नोलोजीले अब एउटा चाहिँ कम्प्युटरको हिसाबले, मोबाइल अहिले जुमको हिसाबले उहाँहरू पछि होला है, तर उहाँहरू स्तम्भ जस्तै हो, जसले चाहिँ तपाईँलाई मलाई के गर्छ, सही र के अरे गलत चाहिँ उसले के गर्न सक्छ, छुटाउन सक्छ है। यस कारणले गर्दा हामी चाहिँ मण्डलीको जिम्मेवारीहरूको अधीनमा चाहिँ बस्नुपर्ने रहेछ है। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ यहाँ चाहिँ पत्रुस 5:5 लेखिएको छ, त्यो कुरा हामी हेर्दैनौँ समय बचाउनको लागि। अब चाहिँ हामी हेर्छौँ पहिलो पत्रुस 2:13-14 आउनुहोस् त। त्यहाँ चाहिँ भनेको छ अधिकारीहरूको अथवा चाहिँ शासकहरूको अधीनतामा बस्नु भनेर। पहिलो पत्रुस 2:13-14 प्रभुको खातिर मानिसका हरेक विधानको अधीनमा रहो, हजुर, चाहे राजाको हजुर, जो सर्वोच्च हुन्, हजुर, अथवा बडा हाकिमहरूको जो खराब काम गर्नेहरूलाई बदला लिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उनीबाट पठाएका हुन्छन् है। अब हामी परमेश्वरको अधीनतामा भन्ने कुरा जान्यौँ है, मण्डलीको जिम्मेवारीहरू, मण्डलीका प्राचीनहरूको अधीनतामा रहने कुरा पनि जान्यौँ। तेस्रो कुरा चाहिँ के रहेछ, शासक प्रबन्धक अथवा राजाहरू है, देशमा चाहिँ जसले चाहिँ राज्य गरिरहेका छन्, आज उनीहरूको अधीनतामा पनि हामी हुनुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। आज यहाँ भन्छ राजाहरू होइन, राजाको अधीनतामा होइन, अनि शासकहरूको अधीनतामा आज हामी रहनुपर्छ है। हामी कतिजना छौँ है, अब तपाईँ र मलाई चाहिँ वचन हेर्दा हुँदै धेरै समय लाग्छ। गलाती 5:2
22-23 पदले भन्छ त्यहाँ यस्तो कुराहरू लेखेको छ आत्माको फलहरू है प्रेम आनन्द मेल कृपा धीरज भलाइ विश्वास सही नम्रता यसको विरोधमा कुनै पनि व्यवस्था छैन भन्छ है। अझ व्यवस्था पालन गर्नु भनेको त्यो देशको अधीनमा देशको कुनै पनि कानुनलाई पालन गर्नु भनेको। तर यो प्रेम आनन्द मेल जुन कुरा छ त्यो कुरा भयो भने त्यो व्यवस्थाले नै हामीलाई छुनु सक्दैन अरे है। तर आज हामी अब म विदेशमा भएको कारणले गर्दा विदेशकै उदाहरण दिनु मन लाग्छ है। हामी आएका छौँ है, कतिजना अरू देशमा गएका हुन्छन्, तर हामी आइसकेपछि हो हामी यो देशको अधीनमा चाहिँ के हुनुपर्छ, बस्नुपर्छ। यो देशले यो नगर त्यो नगर भने आफ्नो अधीन एउटा के राखेको छ, कानुन राखिएको छ। त्यो कानुनलाई चाहिँ हामीले मिच्नु हुँदैन है। त्यो कानुनलाई मिच्यो भने यहाँको कानुनले के गर्छ, हामीलाई समात्न सक्छ है। यस कारणले गर्दा परमेश्वरले तपाईँलाई मलाई है एउटा चाहिँ संसारको है शासकहरूको अधीनमा पनि बस्नु भनेर परमेश्वरले के हुनुभएको छ, एउटा जुवा बनाउनु भएको छ। यदि यो देशको कानुन अनुसार हामीले चाहिँ काम गर्दै गयौँ भने यो देशले चाहिँ कहिले पनि हामीलाई के गर्दैन, खराबी गर्दैन। यो देशले कहिले पनि तपाईँलाई मलाई चाहिँ है दण्डित गर्दैन। तर तपाईँ म यो देशमा बसेका छौँ, तर यो देशको कानुन मानेनौँ भने आज हामीलाई कुनै पनि बेला के हुन सक्छ, पुलिसले आएर पकाउन सक्छ। यस कारणले गर्दा यो अधीनता भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। तेस्रो कुरा है, चौथो कुरा चाहिँ हामी देख्छौँ है एफिसी 5:24 पदमा भन्छ मण्डली र ख्रिस्टको अधीनता भन्छ। आउनुहोस् त एफिसी किताब 5:24 पद पढिदिनुहोस् त कसैले। यसकारण जसरी मण्डली ख्रिस्टको अधीनतामा छ उसरी पत्नीहरू पनि हरेक कुरामा आफ्नो पतिका अधीनतामा रहन् है। यहाँ आज मण्डली हो चाहिँ ख्रिस्टको अधीनतामा भए जस्तो हामी रहनुपर्छ। ख्रिस्टको अधीनतामा है मण्डलीमा चाहिँ हामी, मण्डली भनेको अरे तपाईँहरू म चाहिँ मण्डली हुँ है। आज मण्डली कुनै बिल्डिङ होइन है, मण्डली कुनै पनि घर होइन। मण्डली भनेको तपाईँ र म हौँ है। यहाँ चाहिँ मन मिलेर मण्डली भएको है। अब यो मन मिलेको कारणले गर्दा हामी मण्डली एक ठाउँमा भएर संसारको विभिन्न कुना भए तापनि हामीले के गर्न सकिरहेका छौँ, अहिले सङ्गति गर्न सकिरहेको छ, किनभने मन मिलेको कारणले गर्दा हो नि त है। अब यो मण्डली चाहिँ ख्रिस्टको अधीनता भनेको चाहिँ तपाईँ म पनि ख्रिस्टको अधीनतामा हुनुपर्ने रहेछ हो। प्रभु ख्रिस्टको अधीनतामा तपाईँ र म हुनुपर्ने रहेछ है। प्रभु ख्रिस्टले जुन अधीनता आज उहाँले आफ्नो पिताको अधीनतामा रहनुभयो, मृत्यु समय आफूलाई चाहिँ के हुनुभयो, आज्ञा पालन गरेर नम्र बनाउनु भयो। त्यही अधीनता तपाईँ म पनि हुनुपर्छ भन्ने कुरा चाहिँ यो चौथो कुराले बताउँछ है। अब पाँचौँ कुरा चाहिँ एफिसी 6:1 पदले भन्छ है आफ्नो बाबा आमाको भन्ने कुरा बताएको छ। पढ्नुहोस् त। हे नानीहरू प्रभुमा आफ्नो आमाको आज्ञा पालन गर किनकि यो उचित छ। हेर्नुहोस् है, आज्ञा पालन गर्नु, नम्र हुनु अथवा अधीनता भनेको एउटा चाहिँ एउटा यसको चाहिँ व्याख्याहरू हुन् है। अब हामी चाहिँ आफ्नो बाबा आमाको पनि अधीनतामा रहनुपर्छ है। जवानहरू प्राय है, जवान सेवा भएका नेता म जवान भनिरहेको छु, तपाईँले माइन्ड नगर्नु होला हो। जवानहरू चाहिँ प्राय बाबा आमाको अधीनतामा हुन सक्दैन, किनभने बल हुन्छ जवानसँग है, तरिका पनि थाहा हुन्छ, दिमाग पनि बेसी हुन्छ है। सबै कुराले चाहिँ जवानहरूलाई साथ दिएको हुन्छ। अनि बाबा आमाको अधीनतामा बस्न चाहिँ के गर्दैनन्, चाह गर्दैनन् हो। अनि आज बाबा आमाको अधीनता नभएको कारणले गर्दा पछि गएर के हुनुपर्ने हुन्छ, रुनुपर्ने अवस्था हुन्छ। प्रभुको वचनले भन्छ बाबा आमा भनेको तपाईँ र मेरो लागि एउटा शिक्षक पनि हो है। बाबा आमा तपाईँ र मेरो लागि चाहिँ नि होइन सबैभन्दा मान्छेले भन्दाखेरि है तपाईँ र मलाई चाहिँ हो पहिलो पाइला टेकाउने, पहिलो बोली सिकाउने होइन, सबै कुरा सिकाउने बाबा नै हो है। यस कारणले गर्दा तपाईँ र म चाहिँ बाबा आमाको अधीनमा रहनुपर्छ है। आज हामी कतिजना छोराहरू हुन्छौँ, तपाईँले मलाई के जन्म दिएको, यति पैसा दिन सक्दैन भने है, यो कुरा गर्नु सक्दैन भने किन मलाई जन्माएको भनेर चाहिँ हामी भन्ने व्यक्तिहरू पनि हुन्छौँ है। तर आज हामी बाबा आमाको चाहिँ वास्तविकता कुरालाई हामी बुझ्दैनौँ। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई चाहिँ यो कुरा बताउनु भएको छ है, बाबा आमाको हामी अधीनमा हुनुपर्छ, बाबा आमाको आज्ञा पालन गर्नुपर्छ। किन पत्रिका सहितको पहिलो आज्ञा अरे है। प्रस्थान 20 तपाईँले हेऱ्यो भने 10 आज्ञा मध्ये बाबा आमाको आज्ञा पालन गर्नु भनेको पनि एउटा चाहिँ आज्ञा मध्ये एउटा हो है। अनि यो गर्दा हुँदै हो बाबा आमाको आज्ञा गर्दा हुँदै तपाईँ मेरो आयु लामो हुन्छ अरे होइन। त्यहाँ तल हेर नि, पेस पृथ्वीमा तिम्रो आयु लामो होस् भनेर 3 पदले भन्छ। पढिदिनुहोस् त 6:3 पद। र तिमीलाई भन्नुहोस्
होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। हेर्नुहोस् है, बाबाआमाको आज्ञा पालन गर्दा अथवा बाबाआमाको अधीनमा बस्दा तपाईँ मेरो चाहिँ आयु पनि के हुने रहेछ, लामो हुने रहेछ हो। आज कति जवानहरू छन्, कतिजना चिनेको विश्वासी रहेछन् हो, मैले देखेकै छु। कतिजना बाबाआमाको अधीनमा नबसेर संसारतिर घुमिएछन्, अनि त्यहाँ चाहिँ के गर्छन्, संसार कुराहरू खान्छन्, पिउँछन्, लडाइँ झगडा गर्छन्, अनि उमेर नपुग्दै मरिरहेका पनि छन् कतिजना हो। किन? बाबाआमाले कहिले पनि सिकाएन उनीहरूलाई लड्नु भनेर, ड्रग्सहरू खानु भनेर, रक्सी खानु भनेर। बाबाआमाको आज्ञा पालन गर्ने हो भने कसैले पनि खाँदैन त्यस्तो हो। त्यस कारणले गर्दा तपाईँलाई मलाई यो चाहिँ बाबाआमाको अधीनमा बस्नु अथवा चाहिँ बाबाआमाको आज्ञा पालन गर्नु भनेर परमेश्वरले है यो चाहिँ 5औं कुरा बताउनु भएको छ। 6औं कुरा चाहिँ यो कलसी किताब 3:18 पद पढ्नुहोस् त। कलसी 3:18। हे पत्नीहरू हो, हजुर, तिमीहरू आफूलाई आफ्ना आफ्ना पतिको अधीनमा सुम्प, किनकि प्रभु उचित छ, प्रभुमा यो उचित छ। हजुर है, यहाँ प्रभुले चाहिँ एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ के छ अरे, पत्नीहरूलाई पतिहरूको अधीनमा बस्नु भनेर है। हाम्रो बिहामा चाहिँ टिकोसी बडाले चाहिँ 2टा कुरा भन्नुभएको थियो यो 18 र 19 पदमा हो। के भनेको छ भने 18 पदमा हामीले भर्खरै हेरौँ, पत्नीहरूलाई चाहिँ पतिको अधीनमा बस्नु भनेको छ अरे, अनि पतिहरूलाई चाहिँ आफ्नो पत्नीहरूलाई प्रेम गर्नु भनेको छ अरे हैन। 19 पद हेर्नुहोस् त। हे पतिहरू आफ्नै आफ्नै पत्नीलाई प्रेम गरेर उनीहरूप्रति तिता नबना भनेर बताएको छ। किन चाहिँ हो, पत्नीहरूलाई चाहिँ पतिलाई चाहिँ प्रेम गर भनेर किन भन्नु भएन भनेर भन्दा हुँदै चाहिँ किन अरे भने चाहिँ पत्नीहरूले चाहिँ पतिलाई एकदमै प्रेम गर्छन् गरे, त्यसमा चाहिँ कुनै दुविधा सकै हुँदैन अरे। जबसम्म श्रीमानले हैन आज चाहिँ नि बाटो के अरे बिराउँदैन तबसम्म श्रीमतीहरूले आफ्नो श्रीमानलाई जस्तै होस् न एकदमै प्रेम गरेको हुन्छ अरे, तर अधीनमा चाहिँ बस्नु सक्दैन अरे। त्यही परमेश्वरले के भन्नुभएको अरे, श्रीमतीहरू तिमी चाहिँ अधीनमा बस्नु भनेर। तर श्रीमानहरू चाहिँ के हुन्छ भने फेरि है आफ्नो आफ्नो पत्नीलाई चाहिँ प्रेम गर भनेको छ। तर आफ्नो आफ्नो पत्नीलाई भने चाहिँ यहाँ एकदमै चाहिँ किटान गरेर लेखिएको छ। आफ्ना आफ्नो, अरूको पत्नीलाई भनेको होइन, यहाँ आफ्नै आफ्नो पत्नीलाई मात्रै के गर्नु अरे, प्रेम गर्नु। तर केटा मान्छे के हुन्छन् अरे, अरूको श्रीमती देख्ने राम्रो मान्छन् अरे क्या हो। अरूको श्रीमती अर्को केटीहरू हेर्ने हुन्छन् अरे, अनि अरूतिर आँखा लाउने भएको कारणले गर्दा परमेश्वरले के भन्नुभएको अरे नि, आफ्नो आफ्नो श्रीमतीलाई प्रेम गर है, अरू श्रीमतीलाई प्रेम गर्ने होइन भनेर चाहिँ प्रभुले भन्नुभएको भनेर चाहिँ हाम्रो टिकोसी बडाले हाम्रो बिहामा चाहिँ भन्नुभएको थियो कि हो। यस कारण श्रीमतीहरूले श्रीमानलाई प्रेम गर्नेमा त्यसमा कुनै शङ्का हुँदैन, तर के हुन्छन् अधीनमा चाहिँ बस्न सक्दैनन् अरे है। यस कारण परमेश्वरले उसलाई के भनेको अरे, तिमी चाहिँ आफ्नो श्रीमानको अधीनमा बस। श्रीमानहरूलाई चाहिँ फेरि के हो अरे, आफ्नो श्रीमतीलाई प्रेम गर्दैनन् अरे श्रीमानहरूले हो। मान्छेमा त्यो कुरा हुँदा हाम्रो फेरि कुरा आउँयो, इम्पोर्टेन्ट भएर मैले भनेको, हाम्रो क्रिस्टोफर अङ्कलले चाहिँ रुथ क्रिस्टोफर अङ्कल हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो यो बिहाको बेलामा चाहिँ मग्ने बेला आउनु भएको थियो। उहाँले के भन्नुभएको थियो कि मान्छेको होइन, मान्छेको करण चाहिँ 12वटा 12वटामा चाहिँ एउटा निकालिएको हुन्छ, एउटा खाली हुन्छ। परमेश्वरले 12वटा करणमा 12वटा स्त्री पनि परमेश्वरले बनाउन सक्नुहुन्थ्यो अरे है आदमको लागि हो। तर चाहिँ त्यो सबै करण निकालेर बनाएको भए मान्छे के हुन्थ्यो अरे, कमजोर हुन्थ्यो नि त हो। यसै कारण परमेश्वर एउटा मात्र स्त्री बनाउनु भएको अरे। यस कारणले गर्दा तपाईँ र मेरो पनि स्त्री एउटै हुनुपर्छ अरे, श्रीमती एउटै हुनुपर्छ। अर्को श्रीमती ल्याउने बित्तिकै तपाईँको अर्को करण गयो अरे क्या भन्नु अरे। जति तपाईँले चाहिँ बेसी स्त्री थप्नुहुन्छ अथवा श्रीमती थप्नुहुन्छ त्यति नै चाहिँ करङ तपाईँको गइरहेको हुन्छ, माइनस हुँदै जान्छ अरे हो। जब हाम्रो छातीमा चाहिँ करङ माइनस भयो भने के हुन्छ, हामी कमजोर हुन्छ नि त होइन। हामी कमजोर हुन्छ, हाम्रो करङले के गर्दैन, हाम्रो भित्री अङ्ग मुटु कलेजो मृगौलालाई सेफ्टी दिइरहेको छ नि त है। त्यो करङ नभएपछि त सेफ्टी हुँदैन नि हो। यस कारणले गर्दा आज एउटै श्रीमानको श्रीमती हुनुपर्छ भनेर बाइबलले भनेको कारण के हो, तपाईँहरूमा चाहिँ कमजोर नहोस् भनेर अरे क्या, बुझ्नु नि हो। यस कारणले गर्दा आज यो अधीनता भन्ने कुरा चाहिँ श्रीमतीले आफ्नो श्रीमानको अथवा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्ने पनि एउटा एक प्रकारको के हो, अधीनता हो है। आज यस कारणले गर्दा परमेश्वरले तपाईँहरू मलाई है यो पारिवारिक अधीनताको बारेमा पनि बताउनु भएको छ है। यो चाहिँ 6औं कुरा हो। अब 7औं कुरा चाहिँ एफिसी 5:21 पदले भन्छ हामी चाहिँ अब सबैको अधीनतामा बस्नुपर्छ अरे। एफिसी 5:21 पद पढ्दिनुहोस् त। परमेश्वरको डर एक अर्काको अधीनतामा आफूलाई सुम्प। परमेश्वरको डरमा
एक अर्काको अधीनतामा आफूलाई सुम्प। हेर्नुहोस् है, तपाईँ र म चाहिँ अब एक अर्काको अधीनतामा बस्नुपर्छ हो। कसरी एक अर्काको अधीनमा बस्ने भन्दा चाहिँ तपाईँ विश्वासी छौँ है, तपाईँ र म चाहिँ के हो, भाइ बहिनी छ, विश्वासी छ, सबैको अधीनतामा तपाईँ र म हुनुपर्छ। म ठुलो, म जान्ने, म बुझ्ने भनेर तपाईँ र मैले चाहिँ अरू कसैलाई पनि व्यवस्था गर्न मिल्दैन अरे परमेश्वर वचन अनुसार है। तपाईँ र मैले चाहिँ एक अर्काको अधीनतामा बस्नु भनेकै त्यही सङ्गति गर्नु, एकलाई अर्कालाई आदर गर्नु, प्रेम गर्नु है, सल्लाह दिनु है, उत्साह दिनु, लडेकोलाई उठाउनु, त्यो एक अर्काको अधीनता भनेको है। यस कारणले गर्दा यो महाराजले पनि पढ्न मन लाग्छ। पहिलो युहन्ना किताब 1:7 भन्छ, तिमीहरू ज्योतिमा छौ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हाम्रो सबै पापबाट शुद्ध पार्छ भनेर त्यहाँ बताएको छ। यस कारण तपाईँ म सङ्गति भयौँ भने मात्रै है, एकअर्कासँग सङ्गति भयो भने त हाम्रो कति पापहरू के हुँदो रहेछ, बखाइँदै जाने रहेछ नि त हो। त्यहाँ चाहिँ भन्छ तिमी ज्योतिमा हिँड्यौ भने सङ्गति हुन्छ, सङ्गति भयो भने येशू ख्रीष्टको रगतले तपाईँ मेरो पाप। हामी चाहिँ सङ्गति गर्न चाहँदैनौँ, एकसाथ आउनै चाहँदैन, मिल्नै चाहँदैनौँ, त हाम्रो चाहिँ पाप कसरी क्षमा हुनसक्छ र होइन। यो कुरालाई चाहिँ यसै किताब 1:18 भन्छ, आओ हामी सबै मिलेर के गरौँ, छलफल गरौँ, तिमीहरूको पाप रातो सिन्दुर रङ्ग भए तापनि, गाढा रातो रङ्ग भए तापनि हिउँ जस्तै सेतो, उन जस्तै सेतो प्रभुले बनाउँछु भन्नुभएको छ। किन सबैलाई मिलेर आओ हामी छलफल गरौँ भनेर भन्नको मतलब के त है, तपाईँहरूमा आएर सङ्गतिमा कति कुरा नमिलेको कुरालाई मिलाउँ भन्न खोजेको है। तपाईँमा लागेको कसै भाइको विरोधमा तपाईँको कति कुरा छ भने त्यो कुरा चाहिँ त्यो भाइलाई तपाईँले दोष लाउँदै हुनुहुन्छ भने त्यो कुरा चाहिँ सही पनि हुनसक्छ अथवा चाहिँ गलत पनि हुनसक्छ। त्यो कुरालाई के गर्नुपर्ने बाबा, मिलेर आएर के गर्नुपर्छ, छलफल गर्नु पर्यो नि। यसा 1:18 अनुसार यदि छलफल गऱ्यौँ भने मात्रै हामी के हुनसक्छ, त्यो हाम्रो पापहरू मनभित्र भए कति कुराहरू हुन्छ नि, मान्छेलाई मनभित्र चाहिँ लुकाएर राख्छ कि पछि त्यही कुराले गर्दा के हुन्छ, उसलाई चाहिँ प्रभु सेवा गर्न गाह्रो हुन्छ। तर त्यो कुरालाई चाहिँ भनिहाल्यो भने, भाइ तपाईँले मलाई यस्तो भन्नुभएको अथवा यो किन भन्नुभएको भनिहाल्यो भने त त्यो भाइले पनि मौका पाउँछ होइन, उसले गल्ती नै भनेको नै क्षमा माग्ने मौका पाउँछ। होइन भने गलतै उसले चाहिँ नभनेको होला, अरू कसले पनि लगाएको हुनसक्छ। त्यो कुरा स्पष्ट हुन्छ नि त। जब स्पष्ट हुन्छ त मन हल्का हुन्छ है, हामी मन भारी लिएर चाहिँ सेवा गरिरहेको हुन्छौँ हो। यस कारणले गर्दा एकअर्काको अधीनता भनेको चाहिँ यो है, तपाईँ र मैले एकअर्कासँग के हुनुपर्छ, सङ्गति गरेको हुनुपर्छ, बातचित गरेको हुनुपर्छ है। अनि मात्रै तपाईँ र मैले चाहिँ हो परमेश्वरले राखिदिएको जुवालाई चाहिँ हामी ठिक प्रकारले बोकेका छौँ भनेर हामी थाहा गर्न सक्छौँ है। अब यो भयो परमेश्वरको जुवालाई बोक्ने एउटा अधीनता। 7 प्रकारको अधीनता हामीले देख्यौँ। पहिलो प्रभुको अधीनता, दोस्रो अगुवा मण्डलीको जिम्मेवारीको अधीनता है, तेस्रो चाहिँ ख्रीष्टको अधीनता होइन, तेस्रो चाहिँ अधिकारीको अधीनता, चौथो चाहिँ ख्रीष्टको अधीनता, पाँचौँ चाहिँ बाआमाको अधीनता है, छैटौँ चाहिँ पति पत्नीको अधीनता हो, अनि सातौँ चाहिँ एकअर्काको अधीनता। अब यो अधीनतामा त बस्नु भन्नुभयो परमेश्वरले हो। अब यो अधीनताबाट चाहिँ के फाइदा हुन्छ त, किन त अधीनतामा परमेश्वरले बस्न भन्नुभयो त है। हामी जवानहरूलाई सबैलाई किन परमेश्वरले यो अधीनतामा बस्न भन्नुभयो भन्दा चाहिँ हामीले अघि भर्खर पढेका थियौँ के अरे, याकुब किताब 4:7 शैतानको सामना गर्नको लागि हामी चाहिँ अधीनतामा बस्नुपर्ने रहेछ। आउनुहोस् त याकुब 4:7 फेरि पढिदिनुहोस् त। यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। हेर्नुहोस् है, किन परमेश्वरले हामीलाई अधीनमा बस्न लाउनु भयो भन्दा चाहिँ शैतान रहेछ नि त पछाडिपट्टि हो। पछाडिपट्टि शैतानले तपाईँलाई ढोकिएर बसिरहेको छ है। दुईटा कुरा चाहिँ ढोकिरहेको छ भन्छ क्या बाइबलले है। हाम्रो ढोकामा चाहिँ दुईटा कुरा ढोकिरहेको छ। एउटा चाहिँ हो के अरे शैतान चाहिँ है, पाप चाहिँ ढुकी बसेको छ भन्छ। आउनुहोस् त उत्पत्ति 4:2मा यो कुरा बताएको छ हो। आउनुहोस् त उत्पत्ति 4:7 पढ्नुहोस् त। तिमीले असल गर्दा हो त तिमी ग्रहण गर्दैनौ र गरिदैनौ र, तर तिमीले असल गरेनौ भने हजुर पापले ढुकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। हेर्नुहोस् त, यहाँ पहिलो कुरा चाहिँ पापले चाहिँ हामीलाई ढुकिबसेको हुन्छ ढोकामा है। आज चाहिँ उसले चाहिँ मौका छोपेर ढोका कहिले खोल्छ र भित्र आउँ भनेर बसिरहेको हुन्छ अरे। कहिले कहिले हाम्रो यहाँ बिरालो आएर बसेको ढोका खोल्नु पनि भित्र सिर्छ, त्यस्तै बसिरहेको हुन्छ शैतान। पाप चाहिँ के अरे, ढोकामा ढुकेर बस्छ, यसलाई कहिले पकडी खानु है भनेर चाहिँ ढोकामा ढुकिबसेको हुन्छ अरे हो। अर्को चाहिँ के छ, यो के अरे प्रकाश किताब 3:20 हुन्छ, यसो ख्रीष्ट पनि ढोकामा उभिएर के अरे ढकढकाइरहेको छ भन्छ। पढ्नुहोस् त प्रकाश किताब 3:20।
हजुर र ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु र उससँग भोजन खानेछु अनि उसले मसँग खानेछ। हेर्नुहोस् है, यहाँ दुईटा कुरा चाहिँ हामी देख्छौँ ढोकामा ढुकी बसेको। एउटा चाहिँ पाप रहेछ, एउटा चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ है। हामीले त प्रायः सुसमाचारको बेलामा मात्रै अरू के अरे अविश्वासीहरूलाई चाहिँ प्रभुले तपाईँको हृदय ढोका ढकढकाउँदैछ है, ढोका खोला भन्छौँ नि होइन। तर यो चाहिँ खासमा त मण्डली लाउडिसियाको मण्डलीलाई भनेको नि त है। अहिलेको मण्डलीलाई भनेको लाउडिसिया भनेको मतलब ओपिनियन के आफ्नो विचारहरू मात्रै राख्ने मण्डलीहरू क्या लाउडिसियाको मण्डली भनेको हो। अहिले आफ्नो मात्रै विचार छ मण्डलीमा सबै हो। अब प्रभु चाहिँ के छ, बाहिर छ। प्रभुको विचारभित्र हुनुपर्ने ठाउँमा आफ्नो विचार बेसी भएको कारण त प्रभु चाहिँ बाहिर छ, ढोका उभिएर ढकढकाइरहेको छ। तपाईँ मेरो निर्णय अब पापलाई भित्र आउन दिने कि यीशु ख्रीष्टलाई भित्र आउन दिने हो। यस कारणले गर्दा तपाईँलाई मलाई चाहिँ यो अधीनता चाहिँ एकदमै आवश्यकता पर्छ है। यदि तपाईँहरूमा चाहिँ परमेश्वरको अधीनतामा, यीशु ख्रीष्टको अधीनतामा अथवा मण्डलीको अधीनतामा, बाबामाको अधीनतामा, आफ्नो श्रीमान श्रीमतीको अधीनतामा होइन, अधिकारीको अधीनतामा हो, एकअर्काको अधीनतामा छैन भने पाप सिधै भित्र पसिहाल्छ है। बिना आलम बजारभित्र पसिहाल्छ पाप हो। अनि त्यसले के गर्छ, तपाईँ मलाई राज्य गर्छ। तर यहाँ प्रभुले भन्छ है, हामीले भर्खर याकुब 4:7 हामी के गर्नुपर्ने रहेछ, परमेश्वरको अधीनतामा बसेर शैतानको के गर्नुपर्ने रहेछ, सामना गर्नुपर्ने रहेछ। अनि मात्रै शैतान हामीबाट के गर्छ अरे, भाग्छ अरे। हेर्नुहोस् है, तर शैतान अब कसरी आउँछ त हाम्रोमा, त्यो कुरा हामीले जान्नु पर्यो। त्यसलाई चाहिँ अब उसँग चाहिँ सामना गर्न अगाडि होइन 4 प्रकारले शैतान आउँछ भन्छ है। मैले जानेको बाइबलमा 4 प्रकारले, तपाईँले अरू पनि कति जान्नुहुन्छ होला है। मैले 4 प्रकार मात्रै भन्नु नि मिल्दैन हो। यस कारणले गर्दा पहिलो कुरा चाहिँ पहिलो पत्रुस 5:8 र 9 पदले भन्छ शैतान चाहिँ गर्जनी सिंह जस्तै आउँछ अरे। आउनुहोस् त, पहिलो पत्रुस 5:8 अनि 9 पद पढ्दिनुहोस् त। सचेत रह, जागो रह, हजुर, किनकि तिमीहरूको विरोधी शैतान हजुर गर्जिने सिंह चाहिँ कसलाई निलु भन्ने खोज्दै चारैतिर घुमिहिँड्छ। हजुर विश्वासमा धरो रहेर नगर। यो जानेर हरेक तिमी दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। हेर्नुहोस् है, शैतान चाहिँ गर्जनी सिंह जस्तो थर्काउँछ नि हो, हुक्कार गर्छ, कराउँछ, तपाईँलाई मलाई लताक लुतुक बनाउन खोज्छ होइन। सिंहले चाहिँ शिकार गर्ने तरिका मैले यसरी पढेको थिएँ। जङ्गलमा चाहिँ उसले चाहिँ त्यो हरिणलाई पछि लाग्दै हिँड्दैन अरे हो। त्यो जङ्गलको जनावरहरूको पछि लाग्दै हिँड्दैन अरे। ऊ त के गर्छ, एउटा ठाउँमा बसेर चाहिँ हुकार मार्छ अरे, क्या कराउँछ अरे, गर्जिन्छ अरे। जब गर्जिन्छ अनि त्यो पहाड चाहिँ के हुन्छ, त्यो सबैतिर पहाडै पहाड भएको कारणले गर्दा त्यो आवाज चाहिँ चारैतिर ठोकिन्छ नि त होइन। एकपल्ट कराउँदा चाहिँ 4-7-8 चोटि के गर्छ, आवाज सुनिन्छ। जब त्यो सिंहले कराउँछ नि अनि त्यो जङ्गलभरि आवाज आउँछ। आवाज आउँदाखेरि चाहिँ यताबाट नि सिंह कराएको त्यो सुन्छ अरे, यताबाट नि सिंह कराएको सुन्छ, पहाडै पहाड ठोकिएर क्या आवाज ठोकिएर। अनि त्यो मृगहरू हरिणहरू यता भागो कि उता भागो गर्दा गर्दा त के गर्छ, सिंहको अगाडि आइपुग्छ अरे क्या, हुन्छ नि। अनि त्यो सिंहले चाहिँ आफै समातेर खान्छ अरे, हुन्छ नि हो। किन भन्छ चारैतिर चाहिँ आवाज आयो नि त। यता कराउँछ, एउटा दौडिन्छ, उतैबाट आवाज आउँदैछ सिंहको, फेरि फर्के यता हेर्दै कराउँछ, फेरि यता गयो गर्दा गर्दा त के हुन्छ, सिंहको मुखमा पो आइपुगिरहेको हुन्छ अरे, हुन्छ नि। यस्तो प्रकारले शैतानले तपाईँलाई मलाई तर्साउन खोज्छ है। तपाईँ मैले गरिरहेको सेवालाई चाहिँ भताबिघ्न गराउन चाहन्छ है। तपाईँलाई मेरो विश्वासलाई डगमगाउनलाई थर्काउँछ कतिपल्ट है। आज तपाईँलाई म चाहिँ सचेत हुनुपर्छ यसको सामना गर्नको लागि। त्यो सामना गर्नको लागि के गर्नुपर्ने, हामी परमेश्वरको अधीनतामा हामी भएको हुनुपर्छ है। आज यो 7 प्रकारको अधीनतामा हामी भयो भने त्यो शैतानको सामना गर्ने मात्रै हामी के गर्न सक्छौँ है। अनि दोस्रो कुरा चाहिँ आउनुहोस् त, यो शैतान चाहिँ कसरी आउँछ भन्छ यशाया 49:19 पदले भन्छ पानीको बाढ जस्तै आउँछ अरे। यशाया 49:19 पद तपाईँले कति सुनिसक्नु भएको होला, रिप्लेसमेन्टको लागि 59 रहेछ सर, माफ गर्नुहोस् त, मैले 49 भन्छु। 59:19 पद। यसैले पश्चिमबाट तिमीहरूले परमप्रभुको नामको र पूर्वबाट उहाँको महिमाको डर मान्नेछन्। जब शत्रु बाढ झै भित्र आउनेछ तब परमप्रभुको आत्माले त्यसलाई भाग्ने तुल्याउनु हुनेछ। हेर्नुहोस् है, शैतान चाहिँ अर्को कताबाट आउँछ अरे, बाढ जस्तो पुरा के गर्छ, सोहोरेर आउँछ है, बगाएर लान खोज्छ होइन। आज यो कुरा तपाईँले हेऱ्यो भने हामीसँग समय नभएको कारणले गर्दा सबै कुरा हामी हेर्दैनौँ। प्रकाश 12:15 पदमा पनि शैतानले त्यो बच्चा जन्माएको स्त्रीलाई चाहिँ बगाउनको लागि के गरेको छ,
बाढ फालेको छु मुखबाट हो आज हो आज यो बाढले चाहिँ केलाई देखाउँछ भने मत्ती 5:6 भन्छ त्यो घरमा जब बाढी आउँछ अरे पानी आउँछ बाढ आउँछ त्यो घरलाई के गर्न खोज्छ भत्काउन खोज्छ अरे नि त होइन हो आज यो बाढले चाहिँ के गर्छ चरालाई हल्लाउन खोज्छ हो यो बाढ आउँदा चाहिँ राम्रो कुरा आउँछ आउँदैन नि मरेको मान्छेले बगाएर ल्याउँछ फोहोर कुरा नि बगाएर ल्याइरहेको हुन्छ कति कुराहरू चाहिँ बगाएर ल्याउँछ यस कारण परमेश्वरको वचनले भन्छ यो कुरा चाहिँ मलाई साह्रै मनपर्छ अहिले पनि यो भन्छ 119 एउटा चाहिँ पद लेखिएको छ 136 पदमा हाम्रो आँखाहरू पानीको नाला जस्तो हुन्छन् अरे पढ्दिनुहोस् त भन्छ 119:36 पद मेरा आँखाहरूबाट पानीका नालाहरू हजुर किनकि तिनीहरूले तपाईँको व्यवस्था पालन गर्दैनन् हेर्नुहोस् त हाम्रो आँखामा चाहिँ पानीको नाला अथवा बाढ हो त्यहाँ चाहिँ के हुन्छ हाम्रो आँखा नालाहरू के हुन्छ पुरै फोहोरले भरेको हुन्छ नि है ढल पनि त्यहीँ मिसाएको हुन्छ फोहोर कुरा पनि त्यहीँ फालिदिएको हुन्छ हो आज कति नराम्रो कुरा सबै त्यहीँ फालिदिएको हुन्छ हो हाम्रो आँखा त पानीको नाला चाहिँ फोहोरले भरेको हुन्छ अरे क्या प्रायः हाम्रो जवानहरूको आँखा चाहिँ फोहोरले भरेको हुन्छ दिदी पनि देख्नु हुँदैन दाजुभाइ देख्नु हुँदैन राम्रो कुरा लागेको देख्नु हुँदैन है सबै आँखामा के रहेछ नाला जस्तो फोहोर भरेर बसेको छ हो यसको मतलब शैतानले पनि यस्तो फोहोर कुराहरूले तपाईँलाई मलाई के गर्छ आक्रमण गरिदिन्छ हो आज तपाईँलाई मलाई चाहिँ यो संसार कुराहरू ल्याएर झिलिमिली कुराहरू ल्याएर फसाउने कुराहरू ल्याएर के गर्छ आक्रमण गर्छ है अब यो आक्रमणदेखि बस्नलाई पनि हामी के हुनुपर्ने रहेछ परमेश्वरको अधीनतामा बस्नुपर्ने रहेछ है यो जो दोस्रो कुरा तेस्रो चाहिँ कसरी आउँछ त भन्दा चाहिँ आउनुहोस् त दोस्रो कोरिन्थी 11:13 पदमा भन्छ आउनुहोस् त दोस्रो कोरिन्थी 11:13 पद पढ्नुहोस् त किनकि यस्ताहरू चाहिँ छुट्टा पीडितहरू हजुर कपटमा काम गर्नेहरू ख्रीष्टका पीडितहरूका भेषमा आफूलाई बदलिनेहरू हुन् हेर्नुहोस् है अब यी दिनहरूमा शैतान चाहिँ कस्तो रहेछ अरे झुटा शिक्षाहरू झुटा प्रेरितहरू है ख्रीष्टको नाउँमा भेष बदलेर हो एउटा चाहिँ बुवासा जस्तो भएर आउँछन् अरे है यसको मतलब तपाईँलाई मैले चाहिँ हो सेकाइ गर्नेहरू भइसकेपछि यो कुरा तपाईँले बुझ्नुपर्ने है आज कति गोठालोहरू चाहिँ असल पनि हुन्छन् कति गोठालोहरू चाहिँ के हुन्छन् खराब पनि हुन्छन् होइन स्कुल किताबमा लेखेको छ त्यो कुरा हामी हेर्दैनौँ अनि मती के अरे युहन्ना 10 अध्यायमा बताएको छ ज्यामी गोठालो र यहाँ चाहिँ एउटा असल गोठालो कुरा पनि बताएको छ है अब यो चाहिँ तपाईँ र मलाई चाहिँ होइन यो गोठालो कस्ता हुन्छन् भने तपाईँलाई मलाई थाहा छ मती 7 अध्याय 21, 22, 23 भन्छ है आज उनीहरूले अचम्म काम पनि गरेर देखाउँछन् रोग पनि चङ्गाइ गरेर देखाउँछन् अद्भुत कामहरू देखाउँछन् तर उनीहरूले के गरेको हुँदैन परमेश्वरको इच्छा अनुसार चाहिँ के गरेको हुँदैन तपाईँलाई मैले चाहिँ कसरी चिन्ने त्यो शैतानको आक्रमणलाई आफ्नै गोठालोहरूबाट है अब मैले भन्दाखेरि तपाईँले आफ्नो मण्डलीको जिम्मेवारीहरूलाई चाहिँ फेरि शैतानको आक्रमण भनेर नसोच्नु होला है तपाईँलाई मैले चाहिँ चिन्नुपर्छ शिक्षकहरू चिन्नुपर्छ यी दिनहरूमा चाहिँ विभिन्न प्रकारको शिक्षक हुन्छन् अरे होइन तिमीले किताब भन्छ कान सुन्ने है मिठो मिठो मात्रै वचन सुन्ने शिक्षकहरू थुपार्छन् भन्छ हो अब यसको मतलब तपाईँ र मेरो जीवनमा चाहिँ त्यो शिक्षा आइरहेको छ वचन आइरहेको छ तपाईँलाई मैले पनि थिस्सलुनिके मण्डलीले जस्तो चाहिँ बाइबलमा व्यवस्थामा बाइबलमा चाहिँ त्यो कुरा छ कि छैन त्यो कुरा चाहिँ तपाईँले मैले के हेर्नुपर्छ खोजेर हेर्नुपर्छ है मैले यहाँ वचन दिएको छु मेरो कुरा सबै ठिक छ भनेर मैले 100मा 100 भन्ने कुरै होइन त तपाईँहरूले के गर्नुपर्छ के लाउनुपर्छ नि बाइबल पल्टाएर हेर्नुपर्छ हो यो भाइले यो दाजुले दिएको वचन ठिक छ सिकेन वचन अनुसार मिलेको छ कि छैन त्यो कुरा तपाईँले हेर्नुपर्छ तर जसले यो वचन अनुसार शिक्षा ल्याउँदैन है बाइबलमा भन्छ नि दोस्रो चाहिँ युहन्नामा भन्छ है आज तिनीहरूलाई त सलाम पनि नगर्नु भन्छ जसले चाहिँ हामीले ल्याएको शिक्षा ल्याउँदैन नि तिनीहरूलाई त सलाम पनि नगर्नु घरभित्र पनि पस्न नदिनु भनेको छ भन्नाको मतलब आज यी दिनहरूमा धेरै प्रकारको शिक्षकहरूद्वारा धेरै प्रकारको चाहिँ हो यो वचन प्रचारकहरूद्वारा पनि शैतानले आक्रमण गरिरहेको छ यी दिनहरूमा खाँटी शिक्षालाई धुल मिलाउन खोजिरहेको छ हो धुमिलिसकेको छ कति ठाउँमा त हामी हेऱ्यौँ भने त है हामी मण्डलीहरू पनि कति कुराहरू चाहिँ है मिले मतमा चाहिँ गइरहेको कुरा छ किन भन्दा चाहिँ यो शिक्षकहरूले है यो झुटा शिक्षकहरूले जो शैतानले चाहिँ प्रयोग गरिरहेको छ त्यसले गर्दा के गरेको छ हाम्रो शिक्षालाई चाहिँ है धुमिलाउन खोजिरहेको छ यस कारणले गर्दा तिमोथी किताब भन्छ नि है आफ्नो शिक्षाको विषयमा तिमीले होसियारी हुनु भनेर चाहिँ त्यहाँ बताएको छ आउनुहोस् त त्यो कुरालाई पढिहालौँ तिमोथी किताब पहिलो तिमोथी हुनुपर्छ पहिलो तिमोथी 4 अध्यायको 16 पद पढ्नुहोस् त
पहिलो तिमोथी आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह। आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह। अनि तिमीहरूमा लागिरह। हजुर लागिरह। किनकि यसो गर्नाले तिमीहरूले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउने छौ। हेर्नुहोस् है, आफूलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि तिमीले के गर्छौ? बचाउने छौ। कोसँग बचाउँछ? झुटो शिक्षासँग बचाउँछ भनेको नि त है। झुटो शिक्षकहरूसँग बचाउँछ भनेको नि त है। आफ्नो शिक्षाको विषयमा आफ्नो विषय तपाईँमा होसियारी हुनुपर्छ। शैतानको यो तेस्रो चाहिँ अहिले खतरनाक के भइरहेको छ? औजार प्रयोग गरिरहेको छ, हतियार प्रयोग गरिरहेको छ तपाईँ र मलाई। गर्जनी सिंह जस्तो हामीलाई थाहा भइसक्यो। अब गर्जनी सिंहले है शैतान हो भनेर उसको युक्ति सुक्ति हामीलाई कति थाहा भइसक्यो है। अब यो शैतानको संसारको चाहिँ अब अल्झाउने कुरा पनि हामीलाई थाहा भइसक्यो, यो कुरा गर्नु हुँदैन भनेर। तर अब के भइरहेको छ अरे, अब यो तेस्रो चाहिँ शैतानले के गरेको छ? एउटा शिक्षकहरूबाट नै है, प्रचारकहरूबाट नै उसले के गरिरहेको छ? तपाईँ मलाई आक्रमण गरिरहेको छ। तपाईँ शिक्षाको विरोधमा, तपाईँ मेरो विरोधमा है, मण्डलीको विरोधमा चाहिँ के गरिरहेको छ? आक्रमण गरिरहेको छ। यसै सबैभन्दा खतरनाक कुरा है। त तपाईँ अधीनमा छैन भने परमेश्वरको दिनमा है, आज परमेश्वरको चाहिँ होइन जिम्मेवारीहरू है, मण्डलीको जिम्मेवारी जति एक सातवटा कुरा भने यहाँको अधीनमा तपाईँ छैन भने तपाईँ सिधै फिस्लिने हो है। तपाईँ सिधै त्यो शिक्षाले तपाईँलाई मलाई के गर्छ? बहकाएर लैजान्छ है। अन्त भन्छन्, कतिजना सुनेको छु, म त पहिला एल्सादाईको थिएँ हो, यहाँ साँचो शिक्षा यहाँको आयो भनेर माता मान्नतिर पुगिरहेको छन् कतिजना हो। किन भन्दा शिक्षा कमजोर भएको कारणले गर्दा त है, शिक्षाले बहकाएर लगेको है। यस कारणले गर्दा तपाईँलाई मलाई चाहिँ तेस्रो खतरनाक कुरा हो। अनि अर्को कुरा चाहिँ यो पनि यस्तै छ। आउनुहोस् त, चारवटा कुरा चाहिँ त्यही कुरामा आउँछ। आउनुहोस् त, यही दोस्रो कोरिन्थी 11:14 पदमा भन्छ, ज्योतिमय स्वर्गदूत भन्छ। आउनुहोस् त, दोस्रो कोरिन्थी किताब 11:14 पद पढिदिनुहोस्। अनि यो अचम्मको कुरा होइन। हजुर, अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। हेर्नुहोस् है, अब चाहिँ के भन्दैछ? चौथो कुरा चाहिँ ज्योतिमय स्वर्गदूत। अरे हेर्नुहोस् है, हो अघि त शिक्षकहरू मात्रै थियो, प्रचारकहरू मात्रै थिए, अब त स्वर्गदूतै भएर पो आउँछ अरे। हेर्नुहोस् त, हाम्रो एकजना भाइले भन्दै हुनुहुन्थ्यो कि विश्वासीहरू कस्तो हुन्छन् अरे, सेवामा आउँदाखेरि मण्डलीमा आउँदा चाहिँ ज्योतिमय स्वर्गदूत हुन्छ अरे, सेवा घरबाट गएर चाहिँ कालो भूत हुन्छ भन्दै हो। आज शैतान यस्तो बाटो ज्योतिमय स्वर्गदूत तपाईँलाई मलाई नै बनाइदिएर आउँछ क्या। एकदम एक्टिङ, आजकलको जमाना हुने कि एक्टिङको जमाना हुने, सबै एक्टर भएको छन् हो। एक्टिङ गरेर प्रार्थना गर्नु भने यस्तो दामी प्रार्थना, आराधना यस्तो दामी आराधना, वचन फटफटी हो। तर चाहिँ के भने भित्र हेर्दा चाहिँ अधीनता भन्ने कुरै छैन। परमेश्वरको अधीनता छैन, बाबामाको अधीनता छैन, मण्डलीको अधीनता छैन है, पत्नीमा अधीनता छैन। ए मन परेन मा डिभोर्स स्योर। आजकल त कति सजिलो डिभोर्स भइरहेको छ, किनभने अधीनता बस्नु नसकेको कारणले गर्दा त है। तर तपाईँ जति नै परमेश्वर वचन जान्नु भएको छ है, जति पनि तपाईँले चाहिँ प्रभुको सेवा गर्नु भएको छ, तर तपाईँ आफ्नो श्रीमानको, आफ्नो श्रीमतीको, आफ्नो बाबाआमाको, आफ्नो मण्डलीको अधीनमा बस्न सक्नु भएको छैन भने काम छ है। शैतान तपाईँलाई सजिलै खोसेर के सक्छ? लानु सक्छ। यस कारणले गर्दा यो ज्योतिमय स्वर्गदूत शैतान यस्तो बाटो छ है, यो चाहिँ तपाईँलाई मलाई के गर्छ? एकदमै हुबहु भएर के गर्छ? तपाईँलाई मलाई झुक्क्याउन सक्छ है, झुक्क्याउँछ। अब यो जति पनि चाहिँ शैतानको चाहिँ युक्तिहरू छन्, शैतानको आक्रमण गर्ने तरिकाहरू छन्, अब यो तरिकादेखि बस्नको लागि परमेश्वरको अधीनतामा रहेर अनि अर्को चाहिँ 6-7वटा कुरा चाहिँ हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ अरे क्या है। त्यो कुरा प्रयोग गरेर मात्रै परमेश्वरको हामी शैतानको के गर्न सक्छौँ? सामना गर्न सक्छौँ। अब हामीसँग थोरै समय छ, यस कारण हामी छिटो जान्छौँ है। अब कसरी सामना गर्ने त हो? कसरी सामना गर्ने? शैतानको 4 प्रकारको आयो है, उसले आक्रमण गर्दैछ। अब हामी कसरी सामना गर्ने त्यसको भन्दा चाहिँ पहिलो कुरा चाहिँ एफिसी 6:11-12 पदले भन्छ, परमेश्वरको सारा हतियार हामीले चाहिँ के गर्नुपर्छ? भिरेर शैतानको सामना गर्नुपर्छ अरे। आउनुहोस् त, एफिसी किताब 6:11 अनि 12 पद पढिदिनुहोस् त। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई हजुर परमेश्वरका सारा हतियारहरू धारण गर। हजुर, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, हजुर, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारको शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टहरूको विरोधमा लड्छौँ। तेरा पनि यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुरा गरेर खडा हुन सक्नलाई
परमेश्वरका सारा हतियारहरू उठाओ। हेर्नुहोस् त, अब हामी अधीनमा त बसेका छौँ, तर शैतानसँग त अधीनमा बसेर मात्रै नहुने रहेछ। अब के हुनुपर्छ? हतियार पनि उठाउनु पर्ने रहेछ। उसलाई सामना गर्नको लागि हतियार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो हतियार चाहिँ पुरा भिरेको हुनुपर्छ है, अनि मात्रै हामी शैतानको सामना गर्छ। त्यो हतियारहरू कति कुरा बताएको छ यहाँ। पेटी भनेको छ कमानमा कस्तो सत्यता है, सत्यताले हामी परिपूर्ण भएको हुनुपर्छ। झुट भन्ने कुरा हुँदैन। धार्मिकता हाम्रो कवच हुनुपर्छ है। सुसमाचार तयारीको मेलमिलापको जुत्ता हुनुपर्छ है। विश्वासको ढाल हुनुपर्छ है। अनि आज मुक्तिको टोप हुनुपर्छ। आत्माको तलवार परमेश्वरको वचन हुनुपर्छ। यो हतियारहरू हो। यो कुरा अहिले हेऱ्यो भने धेरै समय लाग्छ। मैले सानो उदाहरण मात्रै दिन्छु। यो पेटी भन्छ है, सत्यताको पेटी। हामीलाई चाहिँ यो हतियार सबै बताइएको छ होइन। सबै बताउँदा हुँदै सबैभन्दा प्रथम चाहिँ के रहेको छ? पेटी भनेको छ क्या। सत्यताले कस्ने पेटी भन्छ होइन। तर वास्तवमा हामीले लुगा लाउँदा त पेटी त हामी सबैभन्दा अन्तिममा लाउँछौँ नि होइन त हो। हामीले लुगा सबै लगाइसक्यो भने त पेटी लाउँछौँ। तर यहाँ त पहिला पेटी कस्नु गऱ्यो, त्यसपछि मात्रै कवच लाउनु गरे, अरू कुरा चाहिँ लाउनु भनेको छ है। अब यसको मतलब के रहेछ? हामीले पहिला नै के गरिसकेका छौँ? वस्त्र पहिरिसकेका छौँ। यो पेटी भनेको चाहिँ प्रभु ख्रीष्टले दिनुभएको वस्त्र, यसै 61 अध्यायको 10-15 भन्छ, उद्धारको वस्त्र र चाहिँ धार्मिकताको पोसाक पहिलेको लागि यो पेटी परमेश्वरले दिनुभएको हो भनौँ नि। यो चाहिँ अविश्वासीको लागि होइन। यो पेटी जब तपाईँ र मैले उद्धारको वस्त्र पहिरिसकेका छौँ, धार्मिकताको चाहिँ पोसाक पहिरिएका छौँ भने पेटीले तपाईँ मैले के गर्नुपर्छ? टम्म कस्नुपर्छ, त्यो लुगा चाहिँ नफुस्कियोस् भनेर होइन। उद्धारको वस्त्र चाहिँ खोसिन्छ नि, फुट्छ नि हो, च्यातिन्छ, मैला हुन्छ। त्यसलाई सुरक्षा गर्नको लागि के हुनु पर्यो? पेटी लाउनु पर्यो। पेटी भइसकेपछि अब के भयो? तयार भयो है। आगो के भन्छ? धार्मिकताको कवच भन्छ। धार्मिकता किन? प्रभुले तपाईँलाई मलाई चाहिँ धार्मिक बनाइसक्नु भएको छ होइन, उद्धारमुक्ति दिइसक्नु भएको छ। धार्मिकता कवच किन आवश्यकता पर्यो भन्दा चाहिँ यो धार्मिकताले तपाईँ मेरो उद्धारको वस्त्रलाई के गर्छ? सुरक्षा गर्छ है। तपाईँलाई मैले पाएको उद्धारलाई, तपाईँलाई मैले पाएको मुक्तिलाई चाहिँ धार्मिकताको कवचले के गर्छ? सुरक्षा गर्छ। यस कारण यो धार्मिकताका कामहरू हामीले के गर्नुपर्ने छ? गर्नुपर्छ। मैले त्यही भन्ने गर्छु नि, धार्मिकताका काम अथवा असल काम गरेर मान्छे धार्मिक हुने होइन, तर धार्मिक व्यक्तिले चाहिँ के गर्छ? असल काम चाहिँ गर्छ क्या बुझ्नु नि हो। असल काम संसार मान्छे कति दुखी गरिबलाई दिइरहेको हुन्छ नि हो, पैसा हो, तिनीहरूले धर्मी हुन सक्दैन। तर धर्मी व्यक्तिले के गर्छ अरे? असल काम चाहिँ के गर्न सक्छ? गर्नु सक्छ है। अब यो असल काम गर्ने, सहयोग गर्ने है, अरूलाई चाहिँ के अरे सेवामा हिँडाउने काम चाहिँ धार्मिकताको काम हो। यो काम गऱ्यो भने तपाईँले आफ्नो मुक्तिको कुरा, आफ्नो चाहिँ उद्धारको कुरालाई के गर्न सक्नुहुन्छ? सुरक्षित राख्न सक्नुहुन्छ। तपाईँ एक्लै मात्रै सेवा गर्ने आउने काम छैन हो। एक्लै सेवा गर्दै आयो भने तपाईँको उद्धारको वस्त्र है मैलिनु सक्छ, धार्मिक कवच नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँ र मलाई के हुन सक्छ? शैतानले अथवा चाहिँ शैतानको आक्रमणदेखि हामी के बच्न सक्दैनौँ। यस कारणले गर्दा आज हामी धार्मिकता असल कामहरू पनि गर्दै जानुपर्छ है। आज यस कारणले गर्दा यो कुरा हामी बताएँ। अर्को चाहिँ मेलमिलापको है, मेलमिलाप भन्ने कुरा हुनु पर्यो मन है। हामी बिचमा चाहिँ मेलमिलाप भन्ने कुरा हुनुपर्छ है। अनि एउटा तयारीको जुत्ता चाहिँ हामीले सधैँभरि लगाएको हुनुपर्छ हो। तपाईँको विरोधमा कोहीले बोल्दैछ है, मैले जसले उदाहरण दिन मन लाग्छ, कसैले के भन्दैछ नराम्रो कुरा तपाईँलाई के भन्दैछ भने तपाईँको हृदयमा चाहिँ मेलमिलाप छ भने एक न एक दिन तपाईँ के गर्न सक्नुहुन्छ? मेलमिलाप गर्न सक्नुहुन्छ। तर तपाईँको हृदय मेलमिलाप छैन भने तपाईँ कहिले पनि मेलमिलाप गर्न सक्नुहुन्न। त्यस कारण तपाईँको हृदयमा जहिले पनि मेलमिलापको जुत्ता चाहिँ भएको हुनुपर्छ। त्यो भाइले तपाईँलाई गाली गर्दैछ, अहिले रिसाउँदैछ, तर कुनै दिन चाहिँ पस्तावी भएर आइसकेछ, तपाईँले एक्सेप्ट गर्न सक्ने मेलमिलापको जुत्ता चाहिँ तपाईँको हृदयमा हुनुपर्छ। ए मलाई अस्ति हो भनेको, यसले अस्ति यस्तो भनेको, अब नआइज भनेर भन्न मिल्दैन। तपाईँमा के हुनुपर्छ? मेलमिलापको तयारीको जुत्ता चाहिँ हामी हुनुपर्छ है। अब यो चाहिँ यहाँ विश्वास भन्ने कुरा थुप्रै छ र यो कुरा हामी हेर्दैनौँ, समय सकिसकेको छ। यो पहिलो कुरा चाहिँ हामीमा के हुनुपर्छ? हात हतियार है। शैतानको सामना गर्नको लागि परमेश्वरको यो हात हतियार चाहिँ हामी के हुनुपर्छ? प्रयोग गर्नुपर्छ। पहिलो कुरा है। दोस्रो कुरा चाहिँ के छ भने पहिलो पत्रुस 5:9 भन्छ विश्वास हुनुपर्छ अरे। आउनुहोस् त, पहिलो पत्रुस 5:9 विश्वासमा दरो रहेर त्यसको सामना गर। यो जाने संसारमा हजुर है। यहाँ के भन्दैछ? विश्वासमा दरो भएर अनि शैतानको सामना गर्नुपर्छ हो। तपाईँमा चाहिँ विश्वासै छैन भने हामीले चाहिँ शैतानको सामना गर्न सक्दैनौँ। तपाईँ टिलपिल गर्दै हुन्छ, विश्वास दरो छैन तपाईँमा भने तपाईँले शैतानको सामना गर्न सक्नुहुन्न। तपाईँको विश्वासको जहाज के छ? सजिलै डुब्नु सक्छ। तर तपाईँले चाहिँ विश्वास चाहिँ दरो हुनुपर्छ है। त्यो विश्वास चाहिँ पहिलो के अरे हिब्रू किताब 12:2 हुन्छ, विश्वासको कर्ता सिद्ध पार्ने प्रभु ख्रीष्टलाई हामीले हेर्नुपर्छ। जसले चाहिँ विश्वास चाहिँ के गर्छ? सृष्टि गर्नुहुन्छ क्या। विश्वासको कर्ता भनेको बनाउने भनेको, विश्वासलाई नि बनाउने, त्यसलाई सिद्ध गर्ने भन्छ
हैन। रोमी 10:17 भन्छ नि विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। तपाईहरुले विश्वास बढाउनु पर्छ है। यसकारण प्रभुले भन्नुहुन्छ नि हे अल्प विश्वासीहरु हो भनेर आफ्नो चेलाहरूलाई भन्छ नि। किन? उनीहरूले चाहिँ आफ्नो विश्वासलाई बढाउनै सकेका थिएनन् है, आफ्नो विश्वासलाई बढाउन सकेका थिएनन्। यसकारणले गर्दा वचन है तपाईहरु मेरो विश्वास बढाउने कुरा के रहेछ? परमेश्वरको वचन रहेछ। सेवकाईमा चाहिँ सुनिने कुरा त्यही द्वारा तपाईहरु मेरो के छ? विश्वास बढ्दै जान्छ। यसकारण तपाईहरुले यो संगति गर्दै हुनुहुन्छ एकदम राम्रो कुरा। यसबाट तपाईले कतिजनाको विश्वास चाहिँ बढिरहेको छ है। किन? सुनेर अनि परमेश्वरको वचनबाट हामी के गर्न सक्छौं? विश्वासमा खडा हुन सक्छौं। दृढ भएछ अनि मात्रै शैतानको हामी के गर्न सक्छौं? सामना गर्न सक्छौं। जस्तै प्रकारको कुरा भन्नुस् न त विश्वासमा तपाई दृढ हुनुहुन्छ भने तपाईले कहिले पनि के हुनुहुन्न? हडबडाउनु हुन्न है। यो कुरा भयो। दोस्रो कुरा है, हामीसँग समय नभएको कारण धेरै बोल्न सकेका छैनौं। तेस्रो कुरा चाहिँ हामी हेर्छौं है यो याकुब 4:7 फेरि पढ्दिनुस् त। त्यहाँ चाहिँ परमेश्वरको अधीनमा बसेर शैतानको सामना गर्ने कुरा बताएको छ। फेरि पढ्दिनुस् त। यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प, शैतानको सामना गर्न त्यो तिमीहरूबाट भाग्ने छ है। हतियार भिर्नु पर्यो, विश्वास लिनु पर्यो अनि परमेश्वरको अधीनमा बसेर शैतान के हुनु पर्यो? सामना गर्नु पर्यो। अनि त्योबाट चाहिँ अनि मात्रै शैतान त्यहाँबाट चाहिँ के गर्छ अरे? भाग्छ। अनि अर्को कुरा चाहिँ भन्छ है प्रकाश किताब 12:11 भन्छ थुमाको रगतद्वारा हामी यसलाई के गर्न सक्छौं? जित्न सक्छौं। आउनुहोस् त प्रकाश किताब 12:11 अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते है। हजुर यति नै होस् है। के भन्छ? शैतान चाहिँ स्वर्गदेखि पृथ्वीमा चाहिँ दोष लगाउनलाई चाहिँ एकदम रिसाएर आइरहेको थियो है। अनि त्यो आइरहेको शैतानलाई चाहिँ प्रभु ख्रीष्टको रगतद्वारा अथवा थुमाको रगतद्वारा उनीहरूले के अरे? जित्नु सके हो। अब शैतानको युक्तिहरूसँग अथवा शैतानसँग जित्नको लागि, उसको आक्रमण जित्नको लागि हामीसँग प्रभु ख्रीष्टको रगत सधैँ हुनुपर्छ है। हामी प्रार्थना गर्छौं नि बाहिर जाँदा भित्र आउँदा है, हाम्रो यात्रामा तपाईको रगतको चाहिँ घेरामा राख्नुहोस्, हाम्रो सुरक्षा गर्नुहोस् भन्छ। किन? किनभने प्रभुको रगतमा चाहिँ के छ? विजय छ नि, शक्ति छ है। प्रभुको रगत चाहिँ हामी सधैँभरि लिइराख्नुपर्छ है। जुन कलवरीमा भएको रगत है, आज तपाईलाई मैले चाहिँ हो यो रगतलाई कहिले भुल्नु हुँदैन है। आज यो रगतलाई सधैँ लिइराख्नुपर्छ है। अब यसले चाहिँ अर्को कुरा चाहिँ मलाई योले चाहिँ केसँग चाहिँ तुलना गर्छ भने मेष प्रभु होसँग तुलना गर्छ हैन। रगत जो हामीले चाहिँ प्रभुको रगतको स्वरूपमा चाहिँ करार खान्छौँ, यसबाट हामी सधैँ भागी हुनुपर्छ है। किन भन्दा चाहिँ जब हामी प्रभु भोजदेखि भागी हुन्छौँ नि, हामीलाई चाहिँ एउटा के हुन्छ? आफूलाई ठिकठाक पार्ने, आफूलाई तयार पार्ने हामीलाई के छ? यसले बल दिन्छ है। तपाईले 1 महिना 2 महिना चाहिँ प्रभु भोजदेखि टाढा हुनुहोस् त के हुन्छ? तपाईको के हुन्छ? पश्चाताप गर्ने कुरा हो, गल्ती गर्ने कुरा चाहिँ के हुन्छ? बढ्दै जान्छ। तर जब अब यो हप्ता अब के हुन्छ? प्रभु घरमा जानुपर्छ, प्रभु भोजबाट मैले भाग लिनुपर्छ, प्रभुको रगतदेखि मैले पिउनुपर्छ, आफूलाई ठिकठाक पार्छ नि मान्छेले हैन। आज यसकारणले गर्दा प्रभु भोजदेखि एकदमै इम्पोर्टेन्ट हुनुपर्छ है। प्रेरित 2:42 अनुसार प्रेरितको शिक्षा संगति प्रभु भोजमा निरन्तर लागिरह्यो। किन भन्दा चाहिँ यसमा चाहिँ के छ? शैतानमाथि जय पाउने के छ? शक्ति छ येशू ख्रीष्टको रगतमा। यसकारण जसले मेरो रगत पिउँदैन त्योसँग चाहिँ अनन्त जीवन छैन भनेर यूहन्ना 6:2 पनि कुरा बताएको छ। यसकारणले गर्दा यो प्रभुको रगतमा चाहिँ के छ? शैतानमाथि विजय पाउने के छ? सामर्थ्य। यसकारण प्रभुको रगत सधैँभरि हामीले लिनुपर्छ है। आज यसकारणले गर्दा तपाईँ र म जतिजना बक्तिस्मा लिएका छौँ, जतिजना तयारी छौँ, तपाईँले प्रभु भोजदेखि टाढा हुनुहुन्छ भने याद गर्नुहोस् है, तपाईँको हतियार अनि यो हो। हतियार के गर्दैछ? छुट्दैछ है। शैतानमाथि जय पाउने हतियार छुट्दैछ। यसकारणले गर्दा यो हतियार तपाईँले मैले सधैँभरि के गर्नुपर्छ? बोकिराख्नुपर्छ येशू ख्रीष्टको रगत है। अर्को कुरा चाहिँ अन्तिममा है सेकेन्ड लास्टमा छ यही प्रकाश 12:11 पनि भन्छ यो हाम्रो तपाईँ मेरो गवाहीद्वारा पनि हैन। त्यहाँ बताए अघि पहिले पढ्दिनुहोस् त। ए प्रकाश 12:11 पढ्दिनुहोस् त फेरि। सुन्दै हुनुहुन्छ? प्रकाश किताब। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाही वचनद्वारा जिते। आफ्नै गवाहीबाट हजुर यति नै होस् है। आफ्नै गवाहीद्वारा तपाईले मेरो गवाही भन्नु नि, साक्षी भनेको यस्तो इम्पोर्टेन्ट कुरा हो है। एकजना दाजु हुनुहुन्थ्यो पहिला यहाँ, उहाँ चाहिँ भर्ती हुनु भनेर चाहिँ दार्जिलिङ जानुभयो अरे हो। उहाँ चाहिँ उता पूर्वको हुनुहुन्थ्यो, राई दाजु हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ भर्ती हुन जानुभएछ, अलिकति होचो हुनुहुन्थ्यो म जस्तै।
के अरे भर्ती हुनु भएन छ, होच भएर फर्काइदिनु भएछ। अनि दार्जिलिङ चाहिँ नि माउन्ट पिस गाउँमा सेवा गर्नु भएछ 1-2 दिन। त्यहाँ चाहिँ पुरा जोसको साथमा एक भोला ट्र्याक्स बोकेर आएर अब म गाउँमा गएर के गर्छु, प्रचार गर्छु, प्रभुको वचन सुनाउँछु भनेर आएको। त गाउँमा त के हुन्छ, उसकै यतापट्टि अर्को एउटा पास्टर थियो, अर्काको श्रीमती लगिदिएछ अरे भन्छ नि हो। त अर्को पास्टर थियो, अर्काको श्रीमती लगिदिएपछि त अब उसले गएर चाहिँ कसरी सुसमा सुनाउने त्यहाँ बिचरा। त्यो चाहिँ नि के हो, त्यो चाहिँ नि ट्र्याक्सहरू त घरभित्र थन्काएर राखेँ भाइ मैले भनेर उहाँले भन्नुहुन्थ्यो। किन अब प्रभु ख्रीष्टले के अरे तपाईँलाई के भन्छ उद्धार मुक्ति दिनुहुन्छ, यो लिनुहोस् भन्ने त कुरै खाँचो। अर्काको श्रीमती भाडा लग्दैछ अर्कोले हो, गवाई बिगाडिराखेको छ हो। तपाईँलाई मेरो घर परिवारमा होइन, तपाईँलाई मेरो चाहिँ समाजमा किन विश्वासहरू बाँच्दैनन्, तपाईँले मेरो गवाई कारणले गर्दा। याद गर्ने यो कुरा चाहिँ हो। तपाईँको श्रीमती बाँचिरहेको छैन, तपाईँको श्रीमान बाँचिरहेको छैन, कतिजनाको चाहिँ गवाई कारणले गर्दा बाँचिरहेको हुँदैन। तपाईँ विश्वासी भइसक्यो, गवाई चाहिँ ठिक राख्नुपर्छ। तपाईँ पहिला जे थियो है, तर तपाईँ विश्वासी भइसकेपछि आज आफ्नो गवाईलाई ठिकठाक पारेर हो अनि आफ्नो परिवारको लागि एउटा नमुना बन्नुपर्छ। तपाईँहरूमा ख्रीष्टको पत्रमा भन्छ नि त होइन, 2 कोरिन्थी किताब 3:2-3 पदमा भन्छ ख्रीष्टको पत्रमा मान्छे तपाईँ मलाई पढ्छ है, तपाईँ मेरो गवाई साँच्चै राख्नुपर्छ। यस कारणले गर्दा तपाईँलाई थाहा छ यो साक्षी पार्टी चाहिँ सन्दुकभित्र चाहिँ राखिएको थियो, एकदम सुरक्षित, कसैले छुनु पाउँदैन थियो होइन। आज चाहिँ त्यो एकजना व्यक्तिले छोयो, के भयो, मरे होइन। आज आकानमा हो होइन, आकान यो चाहिँ 2 समुएल 6:6 पदमा भन्छ उसले चाहिँ छोयो भन्छ। आउँछ त्यसको नाम चाहिँ 2 समुएल 6 उज्जा हो कि रोक्नुहोस् है, नाम कसो भुलेको रहेछ। 2 समुएल 6:6 पदमा छ, नाकोनको खलामा आइपुगे उज्जा। हजुर, उज्जाले परमेश्वरको सन्दुकतर्फ आफ्नो हात बढाएर त्यसलाई समाते, किनकि गोरुले ठेस खाएको छोएको थियो है, समातेको मात्रै थियो सन्दुक, त्यो भित्र के थियो, साक्षी पार्टी थियो नि है। हो त के भयो, मरे। तपाईँ मेरो साक्षी पार्टी एउटा साक्षी हो, गवाई हो है। आज यस्तो प्रकार सुरक्षित राख्नुपर्ने रहेछ ताकि अरूले छुन नपाओस्। जवानीहरू के भन्छ होइन, तिमोथी किताबमा है, तिमीहरूलाई चाहिँ कसैले औलाउन नपाओस् भन्छ नि जवानीलाई। किन भन्छ, तपाईँ मेरो गवाई चाहिँ कसैले चाहिँ भन्न नपाओस्, यो बहिनी त यस्तो, यो दाजु त यस्तो, किन गवाई बिग्रेको कारणले त भन्ने हुने मान्छे होइन। त्यो गवाई चाहिँ नबिग्रोस् है, कसैले ट्रस्ट नगरोस् तपाईँलाई मेरो गवाईलाई, तपाईँ मेरो जीवनलाई चाहिँ कसैले ट्रस्ट नगरोस्। कारण किन, यो चाहिँ एकदम सुरक्षित राख्नुपर्छ। यसबाट चाहिँ हामी के गर्न सक्छौँ, शैतानमाथि जय पाउन सक्छौँ। यो हतियार हो तपाईँलाई मेरो है, गवाई चाहिँ हतियार हो। अनि तेस्रो कुरा, अन्तिम कुरा चाहिँ 7औं कुरा चाहिँ त्यही प्रकाश 12:11 भन्छ परमेश्वरको वचन है। परमेश्वरको वचनबाट पनि हामी शैतानमाथि के गर्न सक्छौँ, जय पाउन सक्छौँ है। आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई लियौँ भने हो के गर्न सक्छौँ, शैतानको सबै युक्तिलाई हामी जय पाउन सक्छौँ। यसको उदाहरण तपाईँले पाउनुहुन्छ है, मत्ती 4:2मा जब प्रभु ख्रीष्टलाई चाहिँ परीक्षा गरेर शैतानले, प्रभुले 3 पल्ट नै के गर्नुभयो, परमेश्वरको वचन मात्रै भन्नुभयो। परमेश्वरको वचन मात्रै भन्दा भन्दा शैतान के भयो, गयो भन्छ है। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ यो शत्रुहरूको शैतानको है आज चाहिँ नि यो प्रहारदेखि शैतानदेखि बाँच्नको लागि तपाईँ र म चाहिँ परमेश्वरको अधीनमा हुनुपर्छ है। अनि परमेश्वरको अधीनमा भएर परमेश्वरको यो हतियारहरू चाहिँ के हुनुपर्छ, भिरेको हुनुपर्छ है। आज यो हतियारहरूमा चाहिँ के छ अरे, तपाईँ र मेरो विश्वास भन्ने कुरा है, अनि तपाईँ र मेरो चाहिँ के, परमेश्वरको अधीनता, थुमाको रगत, यो तपाईँ र मेरो गवाई अनि परमेश्वरको वचन हो है। आज यो कुराहरू तपाईँले सधैँ लियो भने शैतानमाथि हामी के हुन सक्छौँ, विजयी हुन सक्छौँ है। शैतानले 4 प्रकारले हाम्रो आक्रमण गर्छ भनेर हामीले जान्यौँ है। अब यो आक्रमणदेखि बच्नको लागि यो हतियार चाहिँ भिर्नुपर्छ। तर चाहिँ दुःखको कुरा चाहिँ एउटा के हुन्छ भने लुका 4:13 पदले भन्छ शैतान त केही क्षणको लागि मात्रै गयो भन्छ। गाउनुहोस् त, लुका 4:13 पद पढिदिनुहोस् त। लुका सुस्म 4:13 पद अनि सबै परीक्षा गरिसकेपछि शैतान उहाँबाट केही समयका निम्ति गयो। हेर्नुहोस् त, हेर्नुहोस् है, अब यो सबै हामीसँग पुरै छ है, हतियार पनि छ, अधीनता पनि छ, तर शैतान त एकैछिन मात्रै जान्छ र फेरि फर्केर आउँछ नि शैतान, बुझ्नु नि हो। प्रभु ख्रीष्टलाई परीक्षा गर्यो, परमेश्वरले वचनद्वारा उसलाई के गर्नु भगाउनु भयो, तर केही क्षण मात्रै गयो अनि शैतान त फेरि पछि फर्केर आयो। कसरी आयो, पत्रुसमा भएर आयो नि त होइन। पत्रुसलाई शैतान त हटिजा, प्रभुले किन भन्नुभयो, म परमेश्वर कामलाई रोकिरहेको थिएँ नि त उसले है। त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ आज ढुक्कै भएर बस्ने दिन छैन यी दिनहरूमा
है। यो अन्तको दिनमा हामी ढुक्कै भएर हामी परमेश्वरको वचन जानेको छु है, सब ठिकठाक छ भनेर नसोच्नु। शैतान के गर्छ फेरि फर्केर आउँछ। पत्रुसको हृदयबाट आए जस्तै शैतान तपाईँ मेरो जीवनमा पनि है झुटा शिक्षकहरूबाट है, प्रेरितहरूबाट है, आज गोठालाहरू पनि आउन सक्छन्। यस कारण तपाईँमा चाहिँ के हुनुपर्छ, होसियारी हुनुपर्छ। किन प्रभुले तपाईँलाई मलाई जुवा बोक्नु भयो भन्नु भन्दाखेरि चाहिँ पहिले युहन्ना किताब भन्छ होइन, पहिले युहन्ना 2:13 अनि 14 पदले भन्छ है, के भनेको छ त भने त्यहाँ के अरे हामी चाहिँ के अरे जवानहरू चाहिँ बलियो हुन्छ अरे, क्या बलियो हुन्छ अरे। पढ्नुहोस् त। साना नानीहरू हो हजुर, किनभने उहाँको नामको निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरू त्यस दुष्टलाई जितेका छौ। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। 14 पनि पढिदिनुहोस्। हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने जे सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। हेर्नुहोस् है, प्रभुले तपाईँलाई मलाई चाहिँ जुवा किन बोक्नु भन्नुभयो भने हामी जवानहरू के हुन्छ अरे, बलिया हुन्छौँ, परमेश्वरको वचन हामीमा रहन्छ अरे क्या। अनि शैतानलाई हामी के गर्न सक्छौँ, दुष्टलाई जित्न सक्छौँ है। विरुद्धहरूसँग वचन भन्ने कुरा चाहिँ भुलि जान्छन् उनीहरूले है, बलिया हुँदैन। उनीहरू सेवा गर्न त मन हुन्छ नि, तर हिँडेर जान सक्दैन, शरीर उनीहरू के हुन्छ, दुर्बल हुन्छ। त्यस कारण तपाईँलाई मलाई परमेश्वरले समय हुँदा नै हो यो जुवा बोक्नु भन्नुभएको। हामी अघि सुरुमा पढेका थियौँ युहन्ना किताब 21 अध्यायमा है, त्यहाँ चाहिँ यस्तो समय आउँछ अरे, यदि जवानमा तपाईँले मैले सेवा गरेन भने यस्तो समय आउँछ अरे क्या। आउनुहोस् त, युहन्ना 21 अध्यायको 18 पदमा पढ्यौँ, पढ्दिनुहोस् त। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तब तिमीले आफैले कमर कस्थ्यौ अनि जहाँ जान चाहन्थ्यौ त्यही घुम्थ्यौ। तर जब तिमीहरू बुढा हुनेछौ तब तिमीले हात पसार्नेछौ अनि अर्कोले तिम्रो कमर कस्नेछ र जहाँ तिमी चाहँदैनौ त्यहाँ तिमीहरूलाई लैजानेछ। हेर्नुहोस् है, जवानहरूलाई यो वार्निङ हो तपाईँलाई मलाई हो। तपाईँले जवान हुनुहुन्छ, बल छ है, तपाईँले के हो, अब तपाईँले के गर्दै हुनुहुन्छ, समय हो आज चाहिँ तपाईँले आफैलाई कम्मर पनि गर्न सक्नुहुन्छ, लुगा पनि लाउन सक्नुहुन्छ, जहाँ मलाई त्यही जान सक्नुहुन्छ। तपाईँ जब वृद्ध हुनुहुन्छ तपाईँले त्यो कुरा गर्न सक्नुहुन्न है। यस कारणले गर्दा जवान भने तपाईँले जुवा बोक्नुपर्छ, अधीन बोक्नुपर्छ, शैतानको सामना गर्नुपर्छ, अनि परमेश्वर तपाईँ मलाई सहायता गर्नुहुन्छ। यस कारण अब हामीसँग समय सक्यो, प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् अनि परमेश्वरको जुवा चाहिँ हामी सधैँभरि बोकिरहन सकौँ र शैतानको सबै युक्तिदेखि बस्नलाई परमेश्वरले हामीलाई सहायता गरेका हुन्। छोटो वचनमा परमेश्वर शास्त्री दिएका हुन्।